रचना आज हामीसँग कहाँ हुनुहुन्छ? वरिष्ठ समालोचक, कथाकार, अझ अनुवादक, बर्बाद हजुर। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत हाम्रा गुरु, नेपाली साहित्यको ए हजुर जल्दो बल्दो कथाकारलाई हामीले पाएका छौँ। उहाँसँग हजुर करिब 1.5 घन्टा जति अन्तर्क्रिया गर्नेछौँ। अपरिचित अनुहारलाई पाठकीय दृष्टिकोणले आफ्नो प्रतिक्रिया दिनको निम्ति हाम्रा साहित्य सल्लाहकार आदरणीय सागर गैरे सरलाई म हार्दिक अनुरोध गर्दछु। महेश पौड्याल सर अब एकदम सक्रिय एउटा सर्जक अहिलेको। उहाँ सामाजिक सञ्जालदेखि लिएर जति पनि जिज्ञासु विद्यार्थीहरूको लागि चाहिँ उहाँले जति बेला पनि उहाँले एउटा आफ्ना सुझावहरू दिइरहनु भएको छ, घचघचाइरहनु भएको छ, यसरी लेख्नुहोस् भनेर भनिरहनु भएको छ। निक्लिएका किताबहरूको बारेमा पनि उहाँले त्यही किसिमले चाहिने समीक्षाहरू गरिरहनु भएको छ र त्यस्तो व्यस्त हुँदाहुँदै पनि उहाँले फेरि एउटा कथालाई उहाँको यसभन्दा अगाडि 2074 सालमा चाहिने त्यसपछि फुलेन गोदावरी आयो। त्यसले चाहिँ एउटा कथाकारको रूपमा चाहिँ उहाँलाई काठमाडौँमा नेपालमा चाहिँ एउटा नयाँ चाहिँ एउटा पहिचान दियो र त्योभन्दा पनि अझै अगाडि माझिएर चाहिँ यो कोभिड पछि उहाँको चाहिँ अपरिचित अनुहार आएको छ र सायद यो कोभिडकै बेलामा चाहिँ यी कथाहरू लेख्नुभएको होला र यो शिखा बुक्सबाट निक्लिएको छ अपरिचित अनुहार। यसमा 18वटा कथाहरू छन् र यी कथाहरूलाई चाहिँ सरस्वती मैले चाहिँ अब एउटा लेखेर मैले पढेँ। यो सरस्वती म भन्छु हजुरहरूलाई। यसको एउटा पहिलो कथा छ बार्दलीको एउटा अनुहार र त्यो कथामा चाहिँ नि एउटा पात्र छ चालक, सधैँ आउँछ, आएर एउटा घर एउटा बार्दलीमा एउटा अनुहार देखिन्छ र उसले त्यो अनुहारले हेरिरहेको जस्तो उसले मानिसकेपछि उसको एउटा त्यो आसक्ति हुन्छ र जब पछि चाहिँ नि उसलाई त्यो घरको त्यो बार्दलीमा बस्ने एउटा अनुहारको जब त्यो वास्तविकता थाहा हुन्छ त्यसपछि ऊ तर्किन्छ र उससँगको सहचालक जसले वास्तविकता थाहा पाएर पनि ऊ चाहिँ नि उसप्रति एउटा उसलाई चाहिँ अपनाउँछ। यो एउटा बार्दलीको एउटा अनुहार कथाको एउटा छ। त्यसको मृगनयनी एउटा अर्को कथा छ। त्यसमा चाहिँ नि उहाँले जहिले पनि एउटा आन्दोलन हुन्छ, एउटा सडक बनेर आयो, यो सडक बन्यो, आन्दोलन हुन्छ र एउटा परिवर्तनपछि सडक बनिसकेपछि एउटा किनारमा चाहिँ एउटा चिया पसल रोकिएला या चाहिँ अलिकति उता गएर एउटा बजार बन्ला र त्यो बाटो त्योभन्दा पनि अझै अगाडि जान्छ र त्यो बजारमा चाहिँ त्यो विकासले छुटेका पात्रहरू, समयले छोडेका पात्रहरू, आन्दोलन भयो, आन्दोलनमा कोही गोली लागेर घाइते भयो, कोही चाहिँ एकदम समाजका सबाल्टर्न एकदम दबिएका, जसको आवाज छैन, बोल्न सकेका छैनन्, ती पात्रहरू अब जस्तो अब हामीहरूले चाहिँ पढ्यौँ स्कुल पढ्दाखेरि हामीले जति पनि इतिहास भनेको साहित्य भनेको चाहिँ हामीले राजा रानीका कथाहरू पढ्यौँ, वीर युद्धहरूका हामीले कथाहरू पढ्यौँ र तिनी पढेर हुर्किएको हामी पुस्तालाई एउटा आरनमा बसेर चाहिँ नि दिनभरि फलाम पिट्ने, एउटा कपडा सिलाएर बस्ने, एउटा किनारमा बसेर चाहिँ नि कुखुरा काट्ने, बोइलर काट्ने एउटा व्यापारी होस् या ती सामान्य पात्रहरू जोसँग हामी दिनदिनै व्यवहारहरू गरिरहेका हुन्छौँ तर उनीहरूलाई चाहिँ हामीले हेरेका हुँदैनौँ। यस्ता खालका पात्रहरूलाई चाहिँ उहाँले यसमा चाहिँ नि कथामा समेट्नु भएको छ। एकदम मिहिन तरिकाले, एकदम सूक्ष्म तरिकाले उहाँले समेट्नु भएको छ। मृगनयनी छ, एउटा बालिका छन्, लेखक बालिकासँगै धरानबाट आउँदा गाडीमा आउँछन् र उनले चाहिँ लेखकले चाहिँ नि त्यति बाटोमा त्यति बेलासम्म पनि थाहा हुँदैन, यसरी बाहिरको चस्मा खोलिदिएर अनि त्यस हेर्न लगाउँछन् र कुराहरू हुन्छ। तर जब चितवनमा झरिसकेपछि पछि उनले एउटा प्राञ्जल भन्ने एउटा कथाकार उपन्यासकार हुन्छ, ऊ मार्फत थाहा पाउँछन् कि त्यो बालिका चाहिँ नि अन्धी हुन्छन् भन्ने थाहा पाउँछन् हैन। र त्यो प्राञ्जलले उनैको कथा लेखेर उसले एउटा यति चर्चित एउटा पुरस्कार पाउँछ, किताब पनि चर्चित हुन्छ र त्यो समीक्षामा जाँदाखेरि त्यहाँ बसिएका जो दृष्टिविहीन
बालबालिकाहरूले जुन किसिमले उनीहरूले भन्छन् तपाईँहरूले रङ हामीलाई थोपर्नुहुन्छ, कालो, हामीलाई त थाहा छैन नि कालो रातो भनेर तपाईँहरूले थोपर्नुहुन्छ, तपाईँहरूको एङ्गलबाट ती कुराहरू थोपरिन्छ, हामीलाई त्योसँग सरकार छैन भनेर। र त्यो कुरा सुनिसकेपछि त्यो लेखकले चाहिँ नि आफ्नो किताब पनि च्यात्छ र चाहिँ त्यो पुरस्कार लिन पनि जाँदैन। त्यसमा हामीले बाहिरबाट हेर्ने दृष्टिकोणभन्दा अन्तर्दृष्टिले हेर्न सक्नुपर्छ भन्ने कुरा यसमा उठाइएको छ। त्यसै गरी उपहार भन्ने छ, अब अहिले पहाडबाट एकदम माइग्रेसनको छ, जग्गा प्लटिङका कुराहरू छन्, ठाउँ ठाउँमा एउटा बाटो बन्छ, बाटो बन्ने बित्तिकै एउटा चोक बन्ने बित्तिकै घरहरू बनिरहेका छन् होइन, मिटरमा हातमा जग्गाहरू बिक्री भइरहेको छ, मानिसहरूले घर बनाइरहेका छन्, बेङ्गलले त्यस्तै फन्डिङ गरेछन्, घर बनेका छन्। अब यहाँ 3 तले घर बने, अर्को बगलमा बनेछ, अर्को बगलमा बनेछ, तर कुनै पनि घरमा चाहिने आवत जावत छैन। त्यहाँको मानिस कहाँ जान्छन्, के गर्छन्, बिहे हुन्छ, भोज हुन्छ, त्यहाँ त भोज हुँदैछ, त्यहाँ त बिहे हुँदैछ अरे, बिहे पनि भइसक्यो अरे, बिहे गरेर दुलै पनि ल्यायो अरे, अनि त्यो दुरान पनि फर्काइसक्यो अरे, त्यो कसैलाई पनि थाहा छैन। त्यस्तो खालको जड समाज चाहिने हामीले यहीँ पनि देखिरहेछौँ, भोगिरहेछौँ। त्यो बेलामा चाहिने त्यो एउटा घरमा चाहिने बच्चा जन्मिन्छ, त्यो बच्चा हुर्किन्छ, बच्चा जन्मियो अरे, न्वारन भयो अरे, भात खुवाइ भयो अरे, जब त्यो बच्चा ठुलो हुन्छ, अलिकति हुर्किँदै जान्छ, बोल्न सक्ने हुन्छ, तोते बोलीले लेखकलाई चाहिने ह्याप्पी बर्थडे कुडु सायद नाम, त्यो बोलिसकेपछि त्यो बच्चा बिस्तारै आउने बित्तिकै हजुरआमाले तानेर भित्र लाने, अनि फेरि त्यो बच्चा आउँदाखेरि लेखकको श्रीमतीले अब आफूसँग के छ त्यो खाएर दिने, पछि त वरपरका प्रत्येकका गेटमा छिर्ने, प्रत्येकका घरमा छिर्ने र प्रत्येकले उसलाई चाहिँ केही न केही खान दिने, ऊ नआउँदाखेरि न्यास्रो लाग्ने हुन्छ। र त्यो घरको मानिस सरुवा भएर बाहिर जाँदाखेरि, त्यो बच्चा लिएर जाँदाखेरि त्यो बच्चा पनि रुन्छ र त्यो टोल नै शून्य हुन्छ। र त्यो सबैलाई जोड्ने एउटा उपहारको रूपमा चाहिँ त्यो बच्चाले चाहिँ नि समाजलाई जोड्ने एउटा त्यस्तो एउटा सशक्त कथा चाहिँ उहाँले त्यो एउटा यसमा कथा छ। त्यसैले आवाजहरू भन्ने एउटा अर्को कथा छ। त्यो कथामा चाहिँ नि लेखकले लेख्न खोज्छ, घरमा श्रीमती चर्कोसँग बोल्ने, उता छोराछोरी कराइरहेछन्, टिभी हेरिरहेछन्। अब शान्त भएर सबै बाहिर गए, अनि लेख्न बस्दा बाटोमा हिँड्ने चाहिने कबाडीले चाहिने केरा लैलो यो लैलो भनेर उसले कराइरहेछ, एकछिनमा को कराइरहेछ, र उहाँले चाहिँ फेरि त्यो जोड्नुहुन्छ बुद्धकालीन समाजसँग जोड्दै जाँदाखेरि, सन्यासीका कुराहरू जोड्दाखेरि ठ्याक्कै ढोकामा चाहिँ एउटा जोगी आउँछ र त्यो लेखकलाई त्यो कुराले सुन्छ, म यहाँ सन्यासको कुरा गरिरहेको छु र ठ्याक्कै ढोकामा पनि एउटा जोगी आएको छ भनेर, अनि लेखक उठेर जान्छ र त्यहाँ कुराहरू हुन्छ। मलाई शान्ति चाहन्छु, लेख्ने ठाउँमा शान्त परिवेश चाहन्छु भन्दाखेरि म शान्ति खोज्दै हिँडेँ, सन्यास खोज्दै हिँडेँ, र चाहिँ म एउटा मान्छेको समाजदेखि टाढिँदाखेरि एउटा विरक्तिएर फेरि म यो भिक्षाटनबाट उठाएको सिधाले त्यसैबाट मैले कतिजनालाई पालेको छु भन्दाखेरि, अनि हामी त आवाजभित्रै बसेर कथा लेख्ने रहेछ भन्ने कुरा यसमा चाहिँ यो देखाइएको छ। यो समाज जे छ जस्तो छ त्यो तरिकाले चराहरूका आवाजहरू, गाडीहरूका आवाज, अहिलेको परिस्थितिलाई हामीले स्वीकार्नुपर्छ भन्ने यसमा छ। दुई मृत्यु यो चाहिँ नि केही वर्ष अगाडि ऋषिकेश हरिद्वारमा एउटा भयानक बाढी पहिरो भयो र त्यति बेला कति नेपालीहरू तीर्थयात्रीहरू पनि त्यहाँ त्यो बाढी पहिरोमा बित्नुभयो होइन। अब यति भयानक बाढी आयो र त्यो धेरै क्षति गराएर गयो, र त्यसमा 2वटा पात्रहरू छन् जो चाहिँ नि बाढीमा फसेका छन्, एउटा चाहिँ नि एकदम सम्पन्न धनाढ्य मान्छे छ र अर्को एउटा चाहिँ नि सन्यासी जोगी छ, साधु छ। धनाढ्यको खल्तीमा चाबी हुन्छ, त्यो लकरको चाबी हुन्छ, ऊ मन्दिरमा छिर्ने बेलामा उसले त्यहाँ जुत्ता, ल्यापटप, सुनका के गहनाहरू त्यो लकरमा राखेछ र ऊ चाहिँ कति बेला जाने र त्यहाँ ऊ गर्ने भन्ने उसको चिन्तन छ। तर साधुले चाहिँ नि अब उनीहरूको डिस्कसन हुन्छ, उनीहरूको छलफल हुन्छ, साधुले चाहिँ के भन्छ भने परोपकारका कुरा, मर्दै पनि एउटा उपकार गर्छु भन्ने उसले चाहिँ नि एउटा बच्चा चाहिँ नि बाढीमा उसको एउटा भिजिरहेको हुन्छ र साधुले एउटा पानीमा नभिजाइकन एउटा झोलाभित्रको एउटा च्यादर उसले बचाएर जतन गरेर राखेको हुन्छ र पछि त्यो बच्चालाई लपेट्छ, त्यही फरफराएर हेलिकप्टर ल्याएर उसलाई उद्धार गर्छ र पछि दुवैजनालाई लान्छ। एउटाको चिन्तन त्यो र अर्कोको चिन्तन मर्दै पनि कसैको भलो गरेर मरौँ भन्ने एकदम त्यो खालको एउटा सन्देश यो कथामा दिएको छ परोपकारको। र अपरिचित अनुहार यो शीर्ष कथा छ, अपरिचित अनुहार। यसमा कोसीको कुरा छ। कोसी
कोशी भनेको बिहारको पनि दुःख अब नेपालको पनि दुःखको कुरा हो होइन। एकदम नेपालको सबैभन्दा ठुलो 7वटा कोशी मिलेको त्यो कथा यसमा सप्तकोशी नदीको छ। त्यहाँ शुक्रमाझी भन्ने एकजना माझी छन् जसले सन्तान गुमाएका छन् र उनको सन्तान गुमाएको छ। त्यो बाढीसँग जोडिएर अब लेखकले अब यसमा बालबालिकाप्रति यति ऊ देखाउनु भएको छ, एउटा मोह त्यो खालको देखाउनु भएको छ। र शुक्रमाझीले त्यो भेलमा नदीको भेलमा एउटा आकृति उसले कल्पना गर्छ र त्यसमा आफ्नो एउटा बच्चालाई चाहिँ उसले समातेको छ र उहाँले चाहिँ नि त्यो बच्चासँग अनुनय गर्नु छ, तिम्रो पिता म हुँ, तिमी मलाई छोडेर गयो, तिमी आऊ, अपरिचित मान्छेको उसमा कसरी तिमी बसिरहेको छौ भन्ने एकदमै करुण त्यो चाहिँ नि एकदम डुबेर लेख्नुभएको छ। उहाँले सुरुमै लेख्नुभएको छ यो कृति भवानी भिक्षु लाई समर्पित गरिएको छ भनेर लेख्नुभएको छ। भवानी भिक्षु जो मधेसी एउटा स्रष्टा हुनुहुन्थ्यो, तौलिया कपिलवस्तु उहाँको स्रष्टा, उहाँको त्यहाँ अहिले स्ट्याचु पनि छ त्यहाँ। उहाँको एउटा मेरो सानो साथी भन्ने एउटा कथा हामीले धेरै पहिले पढेका थियौँ, जहाँ एउटा रेल यात्रामा जाने बेलामा बाबुआमा आफ्नो धुनमा हुन्छन् तर त्यो बच्चा चाहिँ नि लेखकसँग पछाडि बसेको लेखकसँग ऊ यति खेल्छ र जब रेल रोकिन्छ र उनीहरू गन्तव्यमा झर्छन् त्यो बच्चा रुन्छ। रोएपछि उनीहरूले कसै गरी पनि फुल्याउन सक्दैनन्। पछि लेखकले एकछिन दिनुहोस् म काखमा समाउँछु र समाइसकेपछि बच्चा फुलिन्छ र उनले मिठाई दिएर अनि ऊ मसँग यसरी रमायो भनेर त्यो बच्चासँग कसरी नजिक हुने, कसरी घुलमिल हुने त्यो कुरालाई उहाँले चाहिँ भवानी भिक्षुको त्यो गुणलाई उहाँले सम्झिनु भएको छ र यसमा उहाँका व्यक्तिगत ऊहरू पनि पीडाहरू पनि यसमा समेटिएको छ जस्तो लाग्छ। उहाँले अघि भन्नुभएको थियो लेखकले भनेको कुनै पनि घटनामा आफ्ना अनुभूतिहरूलाई पनि लहर मिसाउने भनेर उहाँले कुरा गर्नुभएको थियो। अनि एउटा यसको अन्तिमको एउटा कथा छ बुढो रुख र जुरेली, मैले बिबिचका भनेछु, यो पर्यावरणलाई जोडिएको छ। बुढो रुख छ एउटा र त्यहाँ बस्ने एउटा जुरेली छ, त्यसको एउटा पाल परेको त्यो धोन्द्रो परेको हुन्छ, त्यसभित्र एउटा लोखर्के बस्छ र जुरेलीले चाहिँ नि आएपछि अब बस्ने ठाउँ देख्दिनन् अनि त्यो रुखलाई भन्छन् आजको रात मलाई बस्नु देऊ न भन्दाखेरि उसले भन्छ ठिक छ, अब मेरो एउटा लोखर्के मेरो साथी छ, ऊ कतै यात्रामा गएको छ, ऊ 2-4 दिनलाई जान्छ, तिमी बस्न सक्छौ भन्दा र म भोलि तिमीलाई एउटा मिठो गीत सुनाउँछु भनेर जुरेलीले बास बस्छ। अनि जुनलाई पनि एकछिन रोक भन्छ, बास बस्छ। अनि भोलिपल्ट उसले गीत सुनाउँछ र ऊ घुम्न जान्छ। एकातिर डढेलो लागिरहेछ, मेसिनहरूले रुखहरू काटिरहेका छन्, कतैतिर चाहिँ नि एकदम बाटोहरू अब जेसिबीले खनिरहेछ, त्यहीबाट पहिरोहरू आइरहेको छ। अनि कतै ग्लोबल वार्मिङले चाहिँ नि एकदम हुन्डरीहरू, पानीका चाहिँ नि सुनामीहरू आइरहेका छन्। ती सबै कुराहरू ल्याएर अब यो विनाश निश्चित छ र यो विनाशसँगै अब धेरै टाढा छैन, त्यो आइरहेको छ मानवीय गतिविधिहरूले र यो रुख पनि जान्छ र भोलि तिमी पनि मर्छौ म पनि मर्छु भनेर त्यो एउटा पर्यावरणप्रतिको एकदमै चिन्तन, अब चाहिँ नि पर्यावरणका कुरा पनि लेख्नुपर्छ भन्ने कुरा छ। इतिहासमा ठुल्ठुला शक्तिशाली नेताहरू त्योभन्दा पनि अहिले ग्लोबल वार्मिङको कुरा, अहिले सेपियन्समा नोबेल हरारीको किताब सेपियन्स आएको छ होइन, त्यसमा एकदम सशक्त तरिकाले अब हामी सेपियन्स होमो सेपियन्सको यो वंश नै अब हकिन्सले भनेछन् कि अब 1000 वर्ष त होइन, अब 100-150 वर्षमै अब मानव जाति नै अब यो पृथ्वीबाट लोप हुनसक्छ। योभन्दा पहिला चाहिँ मानव जातिलाई कसरी हुन्छ अरू ग्रहहरूमा स्थानान्तरण गर्नुपर्छ भन्दा त्यो पढ्दा कति भयानक लाग्छ कि हामीले कविता लेख्छौँ, कति भयानक कुरा छ र त्यो पर्यावरणको कुरालाई चाहिँ नि यो कथामा जोड्नुपर्छ। यो एकदमै उत्कृष्ट कथा सङ्ग्रह, अहिले आएको सबभन्दा उत्कृष्ट कथा सङ्ग्रह। यसमा अभिमन्यु भन्ने छ, एउटा अभिमन्यु, एउटा बच्चा जन्मिन्छ जसको घर नजिकै किल्ला एउटा छ होइन, दुर्ग किल्ला भन्छ होइन, जस्तो अमरसिंह डडलधुरामा छ। उसले त्यो हजुरबुवाबाट कथा सुन्यो, यहाँ चाहिँ वीर अमरसिंहले लडे, बलभद्र कुँवरहरूले लडे भनेर। अनि त्यही अनुसारको उसले चाहिँ नि यता विभिन्न कुराहरू पड्काउने अनि काठका बन्दुक बनाएर पड्काउने कल्पना गर्छ। पछि आर्मी हुन्छ, आर्मीमा हुँदा उसलाई एकदमै लड्न मन लाग्ने, तर उसले त्यसको त्यो पुरा हुँदैन। मलाई एकजना मुकेश चालिसे भन्ने उहाँले भन्नुभएको थियो, एउटा युवा किशोर चाहिँ नि बजारमा गयो, उहाँकोमा खाना पकाउँदो रहेछ। अनि खाना पकाएर किचनको काम गरिसकेपछि खाली हुने, अनि ऊ चोकमा जाँदो रहेछ, पहाडबाट आएको चोकमा जाने। चोकमा आएपछि यता पनि गाडी आएछ उता पनि गाडी आएछ, उसले के इमेजिनेसन गर्छ भने त्यो दुईवटा गाडी जोडिन्छ र एकदम झर्याम झुरुम हुन्छ भने उसको कल्पना
आज पनि भएन, भोलि पनि भएन, अनि हुँदा त उसलाई यस्तो साइकोलोजी भएछ कि अनि पछि गएर ऊ बिरामी भएछ। पछि त्यो कुरा बुझ्दाखेरि एकदम रियल घटना बुझ्दाखेरि अनि त्यो एकदम मनोवैज्ञानिक तरिकाले गरिसकेपछि अनि बल्ल अब त्यो त सबै सचेत भएर चलाइरहेका हुन्छन्। अब त्यस्तो खालको अब त्यो अभिमन्यु भन्ने पनि त्यो पात्र पनि अब माओवादी द्वन्द्व हुँदाखेरि गोला बन्दुकहरू पड्किन्छ, यो इन्सास हो, यो चाहिँ नि AK-47 हो, यो चाहिँ नि यो राइफल हो, यो भरुवा बन्दुक हो भनेर उसले चाहिँ नि सबै घरभित्र ऊ बाहिर आएर फिल्डमा जान्छ। अनि मान्छेले आफूले चाहेको कुरा त्यो नपाउँदा पनि त्यो छटपटी हुन्छ भने यो मनोवैज्ञानिक कथा। अनि पछि उसलाई चाहिँ नि उही पहाडमा लगिन्छ, जहाँ गढीको नजिक लगिन्छ र ऊ त्यहीँ रमाउँछ। यसले यो कुरा गरेको छ। र बगर यसको एकदम सशक्त एउटा कथा छ। बगरमा उसको नाम भीम हुन्छ, बले के भन्ने बन्ते के भनिएको छ। अनि हजुर अग्ले अनि यसमा चाहिँ नि ऊ एउटा सिपाही हुन्छ, उसको राम्रो एउटा व्यवस्थित परिवार बच्चा बच्ची हुन्छन् र एउटा युद्धमा ऊ घाइते हुन्छ र उसको अनुहार विरूप विरूप भइसकेपछि उसको श्रीमतीले होइन यो सायद अब यसरी त त्याग्छन् त्याग्दैनन् त्यो थाहा छैन, तर कथाकारले यसमा त्यो गराउनु भएको छ। र बच्चा बच्चीले पनि हेर्न नचाहने, अनि ड्युटीमा चाहिँ ऊ दिउँसो ड्युटीमा बस्दा पनि भएन, हामीलाई त डर लाग्यो भनेर रातिको ड्युटी एकनासमा, अनि त्यो समाजबाट अलग्याइँदै जान्छ। र पछि जब श्रीमतीले नै तिमी आफ्नो व्यवस्था गर, हामी आफ्नो व्यवस्था गर्छौँ भनिसकेपछि एकदमै पीडित, एकदम अपमानित भएर ऊ त्यहाँबाट छोडेर चाहिँ ऊ गाउँमा आउँछ। र गाउँमा आइसकेपछि नि पछि पनि सबै बच्चाहरू डराउने, उसले आफ्नो छोराहरू जस्तो सोध्छ र समाउन खोज्छ, नजिक जान खोज्छ, तर सबै डराउने। र एउटा पात्रलाई चाहिँ नि कानमा राखेर दोगुराउँदै लाँदा होइन सबै आतङ्कित हुन्छन्। त्यो पछि उहाँको श्रीमतीसँग यो कुरा पनि खोलेको छ। र उनले चाहिँ नि त्यो जब त्यो महिलाले ऊ भित्रको कोमलता थाहा पाउनुहुन्छ। र यस्ता कयौँ पात्रहरू छन् अपाङ्ग भएर हात काटिएका, अनुहार आगोले जलेका, माग्न आउँछन्, हामी डराउँछौँ, 5 रुपियाँ दिएर पठाउँछौँ, उनीहरूसँग पनि कथाहरू हुन्छन्। अब बागेश्वरीमा जानुहोस्, विभिन्न ठाउँमा जानुहोस्, पशुपतिमा जानुहोस्, भुइँमा बसेका हुन्छन्, तिनीहरूसँग पनि प्रत्येकसँग कथा हुन्, प्रत्येक मान्छे कथा हुन् भन्ने यो कथाले चाहिँ सन्देश दिएको छ। चौकीभित्र चौकी बाहिर होइन, प्रहरी चौकी सुरक्षा निकायहरूमा एकदमै त्यो बोली चाहिँ एकदम नराम्रो, एकदम अश्लील शब्दहरू बोल्ने, अहिले सबैलाई सम्मान गरेर मर्यादापूर्वक बोल्नुपर्छ भन्ने कुरा त्यसमा छ। अनि यसमा एउटा सञ्चमान अर्थात् तिनको नाम मुक्तान काइलो भनेर गाउँमा भनिन्छ। र उहाँले चाहिँ नि एउटा युवा आउँछ इन्सपेक्टर भएर, आइसकेपछि बाबु भन्दाखेरि यो चाहिँ नि अफिस हो, यहाँ सर भन्ने, यो यता घर आएपछि यस्ता सम्बोधन गर्ने होइन भनेर जति बेला पनि ऊ गर्दै गएपछि उसको एउटा डिग्निटी, उसको स्वाभिमान उसलाई हेपे जस्तो फिल हुन्छ र उसले जागिर छोडेर ऊ गाउँमा जान्छ। गाउँमा आइसकेपछि अनि उसलाई एकदम नयाँ संसारमा आए जस्तो लाग्छ। अनि उसले आफ्नो प्रहरीमा भएको अनुभवलाई युज गरेर लाल पूर्जाहरू निकाल्ने, त्यो जग्गाको पासहरू लेख्ने, लिखतहरू लेख्ने, त्यो काम गरेर आफ्नो परिवार एकदम मजासँग उसले चलाउँछ, त्यो जागिर नभएर पनि चलाउँछ। र त्यति बेला त्यही इन्सपेक्टर त्यो आफ्नो अब त्यो द्वन्द्वले विस्थापित भएको, अनि त्यो गाउँमा गएर उसले एउटा कागज निकाल्ने बेलामा अनि त्यो उसैले निकालिदिन्छ। र अनि जाँदै अनि उसले सेल्युट भनेर पठाउँछ। जाँदै आमाले भन्छन् तैँले चिन्न तेरा जेठा बाहुन भनेर। अब त्यो अहिले मानिसहरूले आफन्त नाता सबै कुरा बिर्सिएको कुराहरू यसमा यो कथाहरूमा छ। त्यस्तै गरी त्यसपछि निदाइन बहिनी एकदमै मलाई यो एकदमै भित्रबाट एउटा करुण, यो एकदम पीडाजनक शरणार्थी लेख्नुभएको छ हाम्रो कृष्ण धरावासीले। भुटानमा नेपाली भाषीहरूलाई त्यहाँको सरकारले चाहिँ नि एकदमै एउटा भाषिक पक्षपात गरेर बर्माबाट पनि नेपालीहरू लखटिए, मेघालयबाट पनि नेपालीहरू लखटिए र भुटानबाट पनि लखटिए। र यसको चाहिँ नि इन्डियाले चाहिँ आउन दियो, जाने बेलामा जान दिएन। उनीहरू वर्षौँसम्म अपमानित भएर बसे र त्यहाँ छोडेर त्यहाँ त घर जलाइरहेछन् रे, त्यहाँ त काटिरहेछन् रे भनेर रातारात केही पनि नलिएर, साथमा केही पनि नभएको चाहिँ नि 2 दिन 3 दिनसम्म आउन दिएछ, जान कसैलाई पनि दिएछ छैन। भोकै साथमा पैसा छैन, आएर चाहिँ नि कोही फुल मन्दिरमा बसेछन्, कोही पार्टीमा, कोही सडक छेउमा बसेका छन्। र त्यहाँ कथाकारले त्यसमा
दाजुले एउटा बहिनीलाई अब बसेका छन्, चिसो रात छ, ओढ्ने ओछ्याउने छैन, घरमा अनाज थियो, घरका खानेकुरा छन्, बोटभरि लटरम्म फल फलेका छन्, त्यति बेला अलिकति फल ल्याएको भए ती खानेकुरा त सम्झिरहेछन् र दाजुले आमाले त सहिन्, दाजुले सहे, तर बहिनीलाई कुनै हालतमा पनि उनीहरूले सम्झाउन सक्दैनन्। उनी भोकले यति रन्थेन्नेकी छन् कि उनले यति धेरै कथाहरू भन्दा पनि ती बहिनी चाहिँ नि होइन अर्को कथा भन्नुहोस् र भोकको कथा भनेर एउटा बालक थियो र उसको भोकको कथा भन्दै लेखकले भन्दै ती बालिका बहिनी निदाउँछिन्। निदाइसकेपछि त कथा सुन्दा निदाइनु होला भन्ने मन परेर निदाइनु होला भन्ने हुन्छ। बिहान आएर पुजारीले बिउजाउँदाखेरि आमा उठ्नुहुन्छ, त्यो दाइ उठ्छ, तर चाहिँ नि बहिनी उठ्दिनन्। अब राति अबेर सुतेको भए निदाइ होलिन् भन्ने हुन्छ। जति उठाउँदा पनि उठ्दिनन् र झाँगल जोगल पार्दाखेरि उनी चिसिसकेकी हुन्छन् एकदम। त्यो चाहिँ नि एउटा बिम्ब भुटानी शरणार्थीको अब अमेरिका गए, अब उनीहरूले पछि पक्कै पनि त्यो अस्तित्व खोज्छन् होला, त्यो किसिमका लेखिन्छन् कथाहरू अहिले पनि भइरहेको छैन। अब टेकनाथ रिजालदेखि लिएर कयौँजनाले त्यो कुरालाई चाहिँ नि अहिले उठाइरहनु भएको छ। हामीले यो तरिकाले गरियो भने अब आउँदैछ त्यो कुराहरू होइन। र त्यो घाउलाई त्यो जुन हाम्रो मनमा छ, हामी त गएनौँ, देखेनौँ, झापा पुगे छैनौँ हामीहरू, तर त्यो घाउ जुन हाम्रो मनमा बनेको छ त्यसलाई फेरि कोट्याउने काम चाहिँ नि यो कथाले गरेको छ। र चौतारीको भेट, मान्छे गाउँबाट सहरको बसाइमा आएका छन्, सहर खोज्दै सहरमा सेवा सुविधा खोज्दै आएका छन् र सहरबाट पनि एकदम वितृष्णा भएर फेरि गाउँ फर्केका छन्। यी सबै कुराहरू चाहिँ नि यसमा उठाइएको छ र यो चाहिँ नि एकदम मैले धेरै पनि बोलेँ र यो समयको उत्कृष्ट कथा हो, कथा सङ्ग्रह हो। र मैले अघि नै सरलाई पनि भने, मैले फुटबल खेलाडी मेस्सी मलाई एकदम मनपर्छ। उनी चाहिँ नि आफू फुटबल खेल्छन्, अरूलाई पास पनि दिन्छन् र टिमलाई एउटा जिताउनलाई सबैसँग उनी रोनाल्डोले चाहिँ मैले यति गरेँ, मैले यस्तो गरेँ, म नम्बर 1 भन्दैन, तर त्यस्तै एउटा असिस्ट गर्ने, सबैलाई सहयोग गर्ने एउटा चाहिँ नि नेपाली कथा साहित्यको एउटा मेस्सी, एकदम उदीयमान कथाकार, उहाँको एकदम सफलताको कामना गर्दै म आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। र हामी आज धेरैभन्दा धेरै कुराहरू आदरणीय महेश पौडेल सरको कुराहरू सुन्नेछौँ। म पाठक प्रतिक्रिया, यो मलाई के याद छ भने सरसँग एकचोटि बसाइमा मैले उहाँलाई सर्जक भन्दा पनि समालोचक भनेर चिन्छु। उहाँको समालोचना मलाई साह्रै मनपर्ने। मैले त्यति बेला पनि भनेको थिएँ, उहाँले पनि भन्नुभएको थियो, सरले मलाई त्यो शब्दले घोचिरहन्छ। कुनै पनि पाठकले, समालोचकले जति धेरै प्रशंसा गर्छ लेखकको, त्यसले अन्याय गरेको हुन्छ। प्रशंसा गर्ने होइन, उसलाई त घचघच्याउने हो भन्ने कुरा मलाई एकदम याद आइरहेको छ। त्यसकारण हामीले उहाँलाई घचघच्याउने छौँ आज। उहाँलाई प्रशंसा नगर्ने र उहाँलाई बढीभन्दा बढी घचघच्याउने छौँ, किनकि उहाँ, मैले भने तत्कालीन समयमा तारना शर्माले चिसो चुल्योलाई झुसिलो डकार भनेर समालोचना गर्नु चान्चुने कुरा छैन। त्यसकारण अपरिचित अनुहारलाई पनि झुसिलो डकार हो कि साँच्चीकै के हो भनेर समालोचना गर्न बाँकी छ। त्यो हिसाबले हामीले गर्नेछौँ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र म पाठक प्रतिक्रिया एकदम संक्षिप्तमा राखिदिनको निम्ति आदरणीय विष्णु पादुका सरलाई पनि अनुरोध गर्दछु। साँच्चीमा भने जस्तै उसमा चाहिँ छोटो छ कविताहरू प्रायः। यसमा पनि कहीँ मलाई कस्तो लाग्यो भने कथाले मागिरहेछ भाव अझै है। त्यो भावहरू माग्दा पनि उहाँले एकदमै लघु कथा जस्तो है अझै आउनुपर्छ भाव, एउटा गम्भीरता आउला भन्दै ठ्याक्कै हुने टुङ्गिहाल्ने। मलाई चाहिँ एउटा त्यो फड्क्यो। अनि अर्को कुरा, विषयवस्तु धेरै हुँदै पनि दुईवटा कथा चाहिँ, एउटा बुवा भएर त्यो बच्चाको अभाव छ नि, दुईवटा स्टोरी चाहिँ एउटै थिममा आएको छ कि होइन। त्यो नभएर अर्को थिम लिन पाएको भए पनि हुन्थ्यो होइन। यो त सङ्ग्रह हो नि त होइन। त्यहाँ चाहिँ अब विषय त अनेक छन् हामीसँग भन्ने मात्रै। यति दुईवटा चिज चाहिँ मलाई अलि फड्के जस्तो लाग्यो हो, नत्र एकदमै मिठो छ त्यो। हस्, तपाईँलाई लागेको कुरा, तपाईँको यी अपरिचित अनुहार सँगसँगै अन्य कथा सङ्ग्रहमा त्यो सिरिजमा आउने टाइपको कथाहरू छ कि छैन,
अथवा त्यसलाई लैजान के गर्नुपर्छ होइन। हामीले धेरै सामाजिक कुराहरू राजनीतिक कुराहरूलाई मात्रै जोड्यौँ कि कथामा, अलिकति त्यो फरक पाटो अनि वैज्ञानिक कथाहरूलाई जोड्न सकेनौँ कि। जस्तो बद्री सरसँग थुप्रो ज्ञान छ, उहाँले पनि कतिपय कुरा हाइकुहरू वैज्ञानिक तरिकाले लेख्नुहुन्छ, मिश्रण गराएर सम्मिश्रण गराएर होइन। मलाई लागेको कुरा महेश पौडेलको एउटा ब्रान्ड छ कथामा, तर त्यो अलिकति वैज्ञानिक टाइपमा अलिकति फरक 20औं वर्षपछि पनि त्यो विज्ञानमा छिर्न सक्ने यो कथाहरूको संयोजन तपाईँ गर्न सक्नुहुन्छ कि हुन्न, मलाई चाहिँ एकदम जिज्ञासा लागेको कुरा। हस्, धन्यवाद। आदरणीय महेश पौडेल सरको कुरा सुन्नेछौँ। त्योभन्दा अगाडि आदरणीय गोविन्द सरलाई म केही कुरा राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले जुन यो कार्यक्रम आयोजना गर्यो आज, म एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। र अब किताबको बारेमा के भनौँ, महेश सरलाई फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। किताब एकदमै सफलता नै भनौँ। अब अहिलेको यो बजारलाई हेर्दाखेरि किताब सबैको हात हातमा देखिरहेको छु, सामाजिक सञ्जालबाट पनि। र किताबले राम्रै एउटा चाहिँ समकालीन साहित्यमा एउटा कथा सङ्ग्रहले अपरिचित अनुहारले कथालाई चाहिँ परिचय दियो जस्तो मलाई फिल हुन्छ। पढेँ, मलाई राम्रै लाग्यो। र एउटा यस्तो लाग्छ कि मलाई मेरो मनमा लागेको कुरो हजुरहरूलाई कस्तो लाग्छ। अब कथाको बारेमा मैले के बोल्नु, सार सरले सबै भनिसक्नु भयो, किताब पनि पढ्नुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि धेरै कार्यक्रमहरूमा गइन्छ कि कथाको कार्यक्रम काहीँ भयो भने कथाकारहरू मात्र जाने, अनि कविताको कार्यक्रम भने त्यहाँ कविहरू मात्रै जम्मा हुने, उपन्यासको कार्यक्रम भने जम्मै उपन्यासकारहरू भेटिन्छ, कवि भेटिँदैन। यस्तो छ कि एउटा माहौल छ कि आज यहाँ सबै प्रकारको मान्छे देखिरहेको छु कि एकदम खुसी लागिरहेछ। कविहरू पनि हुनुहुन्छ, टिचरहरू पनि हुनुहुन्छ, कथाकार, गीतकार, मिडियाकर्मी सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ कि सम्पूर्ण गुरुवर्ग अग्रजहरू हुनुहुन्छ। आइ एम सो ह्याप्पी। म एकदमै खुसी छु। यो एउटा उर्वर भूमि हो साहित्य सिर्जना गर्नको लागि चाहिँ। यो ठाउँ एकदमै मलाई एकदम सुइटेबल लागिरहेको छ, एकदमै राम्रो लाग्यो। घुम्यो, कति कुराहरू पनि यहाँको देखियो, वातावरणहरू सफा सुग्घर, यहाँको इन्भाइरोमेन्टहरू एकदम छोयो। पहिलोपल्ट हो कोहलपुर, एकदमै खुसी छु। र तपाईँहरूलाई पनि यसै गरी काठमाडौँमा कुनै कार्यक्रम गरेर, मेरो पनि एउटा सानो संस्था छ सहयात्री दर्पण नेपाल, त्यहाँ तपाईँहरूलाई पनि जोड्न सकौँ। तपाईँहरूको किताबलाई पनि काठमाडौँमा यस्तै एउटा कार्यक्रम गरेर तपाईँहरूको नयाँ निक्लेको किताबलाई मैले पनि त्यहाँका अग्रजहरूलाई बोलाएर चाहिँ के एउटा सानो कार्यक्रम आयोजना गर्न सकौँ होइन। त्यो पैँचो मैले पनि तिर्न सकौँ आगामी दिनहरूमा, त्यो पनि भन्न चाहन्छु। किताबको त अब यो किताब त के भन्ने, सरको किताब म एकदमै प्रभावित छु। किन भन्दाखेरि व्यक्तित्वबाट पनि प्रभावित छु। महेश पौडेल चाहिँ यस्तो मान्छे कि गाली गर्नुहुन्छ होइन, मलाई धेरै गाली गर्ने, सबैभन्दा बढी गाली खाने मान्छे मै हो, यहीँ अगाडि भनिदिन्छु म। मलाई चाहिँ जापानमा यात्रा गर्दा म 2 रात त म निदाइन, सोध्नुहोस् नि। मलाई यति यस्तो भयो कि बाटैबाट सेक्दै लानुभयो उहाँले, त्यस्तो हुनुहुन्छ कि उहाँ। तर आज म साँच्चीकै एउटा लेख्नुपर्ने रहेछ है, अध्ययन चाहिने रहेछ भन्ने कुरो चाहिँ उहाँले त्यो बाटो देखाउनु भयो क्या। एउटा राइटरले चाहिँ चिन्तन जरुरी छ, एउटा चिन्तन गर्नुपर्ने छ, पुस्तक पढ्नुपर्ने छ, लेख्नुपर्ने रहेछ, गरिरहनु पर्ने छ, साधना चाहिँ गर्नुपर्छ है, साधना नछोड भन्नुहुन्छ। र अग्रजहरूलाई चाहिँ सम्मान पनि गर्नुपर्छ र अनुजहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने महेश सरको त्यो एउटा जुन उहाँको एउटा अभियान छ, म एकदमै गुरुलाई फेरि पनि नमन गर्न चाहन्छु। तपाईँको एकदमै त्यो राम्रो पक्ष हो। जस्तो कि उहाँहरू जस्तो उहाँको साथी हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ, मभन्दा पनि कति जुनियर हुनुहुन्छ होला, म उमेरले धेरै होला, तर उहाँहरू पनि आज आइपुग्नु भएको छ नि। उहाँहरूको उमेर भनेको त एउटा कन्सर्टमा जाने उमेर हो नि। आज महेश पौडेललाई भेट्न आइरहेछ, मलाई अचम्म लागिरहेछ कि ओहो कति राम्रो, कस्तो एउटा बनाउनु भएको छ उहाँले माहौल। म एकदमै कृतज्ञ छु। त्यो हुन जरुरी छ। अब किन भन्दाखेरि किताब निकाल्नु त के ठुलो कुरो हो र, पैसा भए जस्तै किताब निक्लिहाल्छ। तर कस्तो खालको कथा लेख्ने, कस्तो खालको कथावस्तु खोज्ने भन्ने कुरो चाहिँ मैले योबाट सिकेँ। कथा त यहीँ रहेछ त, घर घरमै रहेछ, व्यक्ति व्यक्तिमै रहेछ होइन। प्रत्येक घटनाहरूलाई हामीले त्यो बाटोको एउटा ढुङ्गोलाई लात हानेर हिँडे जस्तो हिँडिरहेछौँ कि घटनाहरूलाई, तर त्यो कुरोलाई टपक्क टिप्नु भएको छ नि उहाँले। यहाँ हामीले पढ्यौँ, अब मैले सबै भोगेकै घटना छ कि, अब मैले चाहिँ किन लेखिनँ भनेर अहिले जेलस लाग्छ कि यो चिज त मैले पनि त भोगेको थिएँ नि त हिजो। महेश पौडेल सरसँग चाहिँ त्यो एउटा कुरो सिक्न पाइयो क्या यो कथाले, यसले सिकायो। तर म यो भन्छु कि यो कथा सङ्ग्रह पढेर एउटा दुखी पनि भएँ, कति कुराहरू कथाले छोयो, म खुसी पनि भएँ।
लेख्ने कुराहरू चाहिँ यसले सिकाउँछ। यो एउटा चाहिँ गुरु हो मेरो लागि चाहिँ कथा लेख्ने मान्छे। अनि यसलाई यो कथा पढेर कथाको मात्र मजा लिएन कि एउटा कविता पनि लेखेको गुरु अनुमति चाहन्छु। कथाभित्रै कविता बन्दा रहेछ नि त। म त फेरि कवि होइन, गीत चाहिँ लेख्छु, तर मैले एउटा कविता लेखेँ। अघि पनि भनेको थिएँ गाली नगर्नु है, एउटा कविता लेखेको छु भने। यो शीर्ष कथालाई एउटा कविता लेखेको छु मैले। यहाँलाई कस्तो लाग्छ? अब सबैले किताब पढिसक्नु भएको छ कि, त्यो भएर कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा कथालाई कविता बनाउँदा कस्तो भयो, शीर्षक कथा अपरिचित अनुहारबाट है। यहाँ हाम्रो एकदमै ठुल्ठुलो कविहरू गजलकारहरू हुनुहुन्छ, माफी चाहन्छु, मलाई लेख्न त आउँदैन, छोटो सानो प्रयास। एउटा शीर्षक छ कथाको कविता। कथाको कविता। जब एउटा बीज मर्छ आफ्नै धरातलमा, जब एउटा बीज मर्छ आफ्नै धरातलमा, तब मात्र सुरु हुन्छ बिरुवाको अर्को जीवनयात्रा। मृत्यु सम्झना नै डगमगाउँछ मान्छे, मृत्यु सम्झँदा नै डगमगाउँछ मान्छे। सुनामी जस्तै भयानक प्रलयको कल्पना गर्छ, तर समय प्रवाहको हरेक सुनामीले सुसाइले भनिरहेकै त हुन्छ, जीवन र मृत्यु त मात्र भ्रम हुन्, जीवन भन्नु त रूपान्तरणको एक अविच्छिन्न प्रक्रिया हो। मृत्यु के हो र? मृत्यु के हो र? जीवन मेटिँदै जाँदाको साक्षी त हो। मृत्यु के हो र? जीवन मेटिँदै जाँदाको साक्षी त हो। सम्झे कथाका पात्रहरू, अनुहारहरू, परिचित अपरिचित अनुहारहरू पढेँ, धेरै बेर सोचेँ। माझी बालक बीचको कथा, बीज र बिरुवा जराको कथा। जुन बीज बिरुवाको जरामा झिनो आशाको जीवन बोकेर अल्झिरहेको छ, जुन बीज बिरुवाको जरामा झिनो आशाको जीवन बोकेर अल्झिरहेको छ, यो अपरिचित अनुहारलाई यसले सार्थक गर्छ गर्दैन यो कविताले? गुरुलाई भने यो चाहिँ मैले अपरिचित अनुहार पढेर त्यही शीर्षक कथालाई लेखेको हो। त्यस कारणले गर्दाखेरि कथा पढ्दा नि त कविता आउँदो रहेछ नि त। अनि हामी चाहिँ हरेक कार्यक्रममा समय मिल्छ भने चाहिँ जानुपर्ने रहेछ, कथा पनि पढ्नुपर्ने छ, कविता पनि पढ्नुपर्ने छ, उपन्यास पनि पढ्नुपर्ने रहेछ। टाइम भएसम्म सबै प्रकारको किताबहरू किनेर पढ्नुपर्ने रहेछ, सिकायो। त्यस कारणले गर्दा हामीले चाहिँ अब कथा मात्रै पढ्ने, म कथा लेख्दैछु, कथा मात्रै पढ्ने, त्यही कार्यक्रममा मात्रै जाने, कविता लेख्दैछु त्यही मात्र हामी सहभागी हुने, यो होइन। एउटा साहित्यकारले हरेक प्रकारको साहित्यलाई माया गर्ने र हरेक साहित्यकारसँग चाहिँ सहकार्य गरेर काम गर्ने र हरेक एकले अर्कोलाई सम्मान गर्ने र सकिन्छ भने त्यसलाई राम्रो प्रकारको बाटो देखाउने, जसरी महेश सरले देखाइरहनु भएको छ अहिलेको युवा पुस्तालाई। र उहाँ बुढो मान्छेसँग पनि घुलमेल हुनुहुन्छ, घरमै जानुहुन्छ भेट्न। अब सानो सानो केटाकेटीहरू लेखिरहेला पनि एकदम प्रोत्साहन गर्छु, खोजी उहाँले चाहिँ एउटा बाटो देखाइरहनु भएको छ। त्यस कारणले गर्दा आज के भन्छु भने, किताब त सबैले पढिरहनु भएको छ, तर महेश पौडेल साँच्चीकै नेपाली साहित्यको एउटा भोलिको दिनमा एउटा इतिहास हो, मलाई त्यस्तो लाग्छ। र किताब निकालेर भाइरल हुने होइन, हामी त अमर हुने हो। किताब निकालेर अहिले यति बिक्री भयो, उति बिक्री भयो, यो छ ऊ छ भन्ने जुन अहिले छ नि, अब त्यो हिजोको जमानामा हामी जाउँ न, त्यतिखेर कति कुराहरू युट्युब थिए त थिएन नि, त्यहाँ भ्युज पनि आउँथेन, लाइक पनि आउँथेन, कमेन्ट पनि आउँथेन। लक्ष्मीप्रसाद देवकोटाले त लेखि त राखेको थियो, सबैले त लेखाएको थियो। त्यतिखेर के आशा थियो र? धर्म, राइटरको धर्म नै लेख्नु हो, राइटरको धर्म नै लेख्नु। त्यतिखेर के थियो त? कहाँ थियो भ्युज, कहाँ थियो चाहिँ तपाईँको लाइक कमेन्ट? अहिले त फलानाको किताब आयो भने चाहिँ कतिजनाले कमेन्ट गरे, कति लाइक आयो, के आयो, कतिको गजाएर कसको हातमा छ। यसले बिगार्यो हामीलाई, लेख्ने बिगारिदियो कि यसले चाहिँ दिमागलाई एउटा खलबलाइदियो। त्यस कारणले हामी चाहिँ हरेक ठाउँमा कथा छ, हरेक ठाउँमा कविता छ, माटोको हरेक सुगन्ध आकाश धरती जताततै कथा कविता साहित्य छ। त्यस कारणले गर्दा हामी चाहिँ लेखिरहौँ। जसरी आज महेश पौडेलले कविता पनि निकालिरहनु भएको छ, कथा पनि निकालिरहनु भएको छ, उपन्यास पनि आउँदैछ गुरुको, हरेक चिजहरू गरिरहनु भएको छ। हामी पनि त्यसै गरी उहाँलाई हेरेर हामी पनि अगाडि बढौँ र नेपाली साहित्यलाई केही गरौँ र एकले अर्कालाई सहयोग पनि गरौँ। किताब किनिदिउँ, पढ्दिउँ, राम्रा कुराहरू नराम्रा कुराहरू समीक्षा गरिदिउँ, भनिदिउँ, राम्रो बाटो देखाइदिउँ। र मान्छेले नगरे पनि राम्रो काम गर्ने त भगवान्ले गर्छन् भनेकै छ। त्यस कारणले हामी सधैँ एउटा चाहिँ पोजिटिभ सन्देश लिएर साहित्यमा अगाडि बढौँ, कसैलाई ईर्ष्या नगरौँ र कसैको साहित्यलाई खिसी गरेर
उडाउने काम नगरिदिउँ। एउटा स्रष्टा मर्छ, भोलि लेख्नै छोडिदिन्छ र भोलिको दिनमा जे पनि हुनसक्छ, उसले राम्रो पनि लेख्न सक्छ होइन। आज फेल भएको मान्छे भोलि पास हुनसक्छ। त्यस कारणले सबैजनालाई म के भन्छु भने चाहिँ साहित्यलाई माया गरेर हामी सहकार्य गरेर अगाडि बढौँ। आज यो नयाँ ठाउँ, नयाँ साथीभाइ, नयाँ साहित्यकारसँग भेटघाट भयो र जसरी आज महेश पौडेललाई तपाईँहरूले माया गरिदिनु भयो, भोलि मलाई पनि गरिदिनु होला, मैले तपाईँहरूलाई काठमाडौँमा गरौँला मेरो तर्फबाट उहाँ। त्यस कारणले हामीभित्रको एउटा यो साहित्यिक सहयात्रा निरन्तर अगाडि जाओस् भन्दै म आफ्नो केही कुराहरू यहीँ राख्छु र अन्तिममा महेश सरलाई फेरि पनि शुभकामना दिन जान्छु पुस्तकको बारेमा। थ्याङ्क यू सो मच। जसले साहित्य सिर्जनाका साथसाथै फुलहरूको रखवाली, विशेष गोदावरीको रखवाली गरेर चाहिँ कोहलपुरलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। र गोदावरी भनेपछि म धेरै संवेदित हुने गर्छु, कारणहरू यहाँहरूलाई थाहा छ। श्रद्धेय बद्री सर, आदरणीय म्याडमहरू, ता पुष्कर सर, कपिलजी, यहाँको एउटा भरभराउँदो एउटा युवा आकर्षण, एउटा उत्कृष्ट कवि, गजलकार, मेरो उद्घोषक, मेरो पुरानो परिचित मित्र र केही युवा पुस्ताका भाइहरू जो मेरो हृदयको अत्यन्तै निकट छन्। उता हेमप्रकाश, लामो समयदेखि हामी चिन्छौँ। भीम 10 किलोमिटरको यात्रा गरेर आएका छन्। यो प्रेम हो, बुझेको छु। चिन्तन अस्तिदेखि नै आउने जाने भन्ने कुरो कानी उहाँसँग सल्लाह भइरहेको छ। र सम्पूर्ण अग्रज साहित्यकारज्यूहरू र युवा साहित्यकारज्यूहरू, साहित्य अनुरागीज्यूहरू, कोहलपुर बिरानो नै लाग्दैन, घर जस्तो लाग्छ। कोहलपुर र बुटोलको बिचमा पनि धेरै ससाना स्टेसनहरू छन्। ती पार गर्दै जाँदाखेरि हृदयको गति उही सामान्य हुन्छ। कोहलपुर नजिक आयो भनेपछि त्यो गति अलिकति बढेको अनुभूति गर्छु, हृदयको गति। यो दरो मनोविज्ञान हो जस्तो मलाई लाग्छ। कुनै ठाउँमा पुग्दाखेरि धड्कनको गति बढ्नु भनेको त्यहाँ प्रेम छ, आह्लाद छ, आफ्नो घर छ, माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भन्ने त्यो अनुभूति हो। पोहोर पनि हामी पूर्व पश्चिम यात्रा गर्दा यहाँ रोकिएर मात्रै म गएको हुँ। अहिले पनि जानु सुर्खेततिर छ, फेरि रोकिएर मात्रै गएको हुँ। यो कोहलपुरले जो प्रेमको एउटा संस्कार सुरु गरेको छ साहित्यमा, यो क्षेत्रका लागि एउटा मिसाल हो। कुनै बेला हामी काठमाडौँमा बसेर यसो हेर्दा बाँकेमा चाहिँ साहित्यको केन्द्र नेपालगञ्ज पो हो कि जस्तो लाग्थ्यो हामीलाई। अहिले हामीलाई नै लाग्छ त्यो केन्द्र सरेर कोहलपुरमा आएको छ र यो सारेको तपाईँहरूले हो। गुणस्तर पनि सरेको छ। जस्तो आज यी मेरा कथामाथि जुन प्रकारका समीक्षणहरू भए, समीक्षा भए, चिन्तन भयो, मार्गदर्शन भयो र उद्घोषकले इङ्गित गरेको तीव्र र तीखो आलोचना जो भयो, जसको लागि म आएको हुँ खास, यसले के बताउँछ भने हामीले काठमाडौँमा बसेर भ्रम पाल्नु जरुरी छैन कि सब कुरो काठमाडौँलाई मात्रै आउँछ अथवा प्रज्ञा प्रतिष्ठानलाई मात्रै आउँछ, सब कुरो विश्वविद्यालयले मात्रै आउँछ भन्ने कुरा गलत हो। कि जति उत्कृष्ट समीक्षा अथवा समालोचना, कृतिको पठन अथवा विपठन, मोफसल तथाकथित मोफसल भन्ने गरेको हामीले काठमाडौँभन्दा बाहिर सम्भव छ। त्यो गहनता बरु काठमाडौँमा हराउँदै गएको पनि सत्य। किनकि काठमाडौँमा हामी त स्पिच पनि प्रायोजित गर्न थालेका छौँ। हामी धेरै कुरा हेरेर अनि त्यो गेपमा चौका अथवा छक्का हान्ने खेलमा हामी लागिसकेका छौँ। एउटा समालोचनाको पनि विद्यार्थी भएका नाताले यति भन्दै गर्दा मलाई यो सत्य उद्घाटन गरिरहँदा लज्जाबोध पनि भएको छ। यो सत्य कुरा भयो। अलिकति कथातिर, सिर्जनातिर आउँछु। आज मात्रै मेरो एउटा लेख प्रकाशित भएको छ साहित्य पोस्टमा, कक्षा कोठाले मारेको सिर्जना, त्यसको शीर्षक छ। म आफै कक्षा कोठामा एउटा शिक्षक भएर उफ्रिने मान्छे हो। मेरा केही विद्यार्थीहरू यहाँ हुनुहुन्छ हैन, जो मेरो क्लासमा पनि हुनुहुन्थ्यो। हामीले विश्वविद्यालयमा अथवा कक्षा कोठामा, स्कुलमा, कलेजमा सिर्जनाको विवेचनाको नाममा, त्यसको रूपको विवेचनामा सम्पूर्ण जीवन खर्च गरेका छौँ। कपिलजी एउटा देशको उत्कृष्ट गजलकार हो। उहाँलाई साक्षी राखेर एउटा कुरा भन्छु, एउटा गजलको एउटा उत्कृष्ट भाव उहाँलाई फुर्छ। त्यो भाव भन्नलाई उहाँ गजल लेख्नुहुन्छ। अनि म जस्तो तथाकथित काइते एउटा समालोचकको हातमा त्यो पर्छ र मैले कक्षा कोठामा लगेर
अनि ह्रस्व र दीर्घ गन्न लगाउँछु, बिम्ब र अलङ्कारतिर लगाउँछु। उहाँले त्यो भाव सम्प्रेषणका लागि लेखेको हो त्यो कविता। मैले रूपविन्यासको चर्चा नगरौँ भनेको होइन, तर रूपविन्यासको चर्चा पनि 10% गरौँला। तर उहाँको त्यो 90% जो भावका लागि लेखिएको हो, त्यो बहर मिलाउनलाई गजल लेखेको होइन। त्यो गजल बनाउनलाई बहर पछि तानेको कुरा त हो नि, उपकरण हो गजल। हामीले कथाको पनि त्यही गरेका छौँ। कथा पढाउँदा कथालाई छोडेर अन्य सम्पूर्ण कथाको शरीर पढाएका छौँ। हामी समालोचक भन्ने अथवा शिक्षक भन्नेले गरेको, हामी कविताको शरीर पढाएका पढाइछौँ, कविताको प्राण कतै छुटेका छौँ कि के भन्नलाई यो कविले यो कविता लेख्यो भन्ने कुरो कतै छुटेर गएको छ। र कसरी लेख्यो, कस्तो अलङ्कार आयो, उपकरण कस्ता लगायो, यतातिर चाहिँ हाम्रो चाहिँ शिक्षण गएको छ र हाम्रो विवेचना गएको छ। र विश्वविद्यालय लिने परीक्षामा आउने क्वेसन पनि त्यस्तै भएको छ। अनि हामी त्यो कविको हृदयको निकट पुग्ने एउटा बाटो, एउटा कथाकारको हृदयको निकट पुग्ने बाटो हामी बन्द गरिरहेका छौँ। र त्यही भएर भनेको कि हामीले लेखेको कविताको प्राण एकातिर र शरीर अर्कातिर भएर यो ठुलो एउटा, यो यहाँको मात्रै कुरा रहेनछ, यो विश्वभरि यस्तो गरिएको छ। र अचेल चाहिँ काठमाडौँमा हामीलाई भन्ने गरिन्छ क्या, यी विश्वविद्यालयका प्राध्यापक, विश्वविद्यालयका आलोचक भनिरहन्छन्। रिस उठ्थ्यो मलाई पहिला, अचेल मजा लाग्छ त्यो कुरा। किन रहेछ भन्ने कुरा मैले अहिले बुझेको छु कि भनौँ न एउटा उत्कृष्ट सिर्जना। अब सरको बुरहान भोलि आयो भने डाङबाट आएका थारूहरूले कति दुःख र कष्ट सहेर यहाँ एउटा नयाँ इतिहास बनाएका छन् भन्ने लेख्नलाई उहाँले त्यो लेख्नु हो। अब मैले विवेचना कस्तो गर्ने भने पात्रहरू, चरित्रहरू, त्यसको उमेर, त्यसले लगाएको लुगा, त्यसले बोलेको भाषा, अनि भाषा विन्यास, अनि वर्ण विन्यास, अनि रूपविन्यास भनेर त्यो कथामा पस्नै दिन्न। यो लामो समयदेखि समालोचनाले यसरी चाहिँ सिर्जनाको प्राण हत्या गरेको छ। यसका विरुद्ध एउटा हस्तक्षेप जरुरी छ भन्ने मलाई लागेको छ। पहिलो कुरा मैले आज भन्न खोजेको कुरा। दोस्रो, म चाहिँ बाँके जान्छु, सुर्खेत जान्छु भन्ने कुरा मैले मेरो केही अग्रज गुरुहरूलाई र समकालीन साथीहरूलाई पनि बताउँदाखेरि, एकजना एलबी छेत्री हुनुहुन्छ चितवनमा, तपाईँहरू चिन्नुहुन्छ। उहाँले हिजो फोन गर्नुभयो मलाई, तिमीले एउटा कुरा चाहिँ भन। उहाँ पनि राम्रो कथाकार हो, एकदमै राम्रो कथाकार हो। व्रतभङ्ग होइन, इन्द्रमायाको देश, त्रिशङ्कुको देश आदि इत्यादि कथाका सर्जकहरू र साँच्चै राम्रा कथाहरू लेख्नुहुन्छ। र सरले सधैँ भन्नुहुन्छ, महेश सबै कुरो छ, कथामा कथै भेटिँदैन, पढ्दै लगो, कथामा कथै भेटिँदैन। अनि यो कथामा कथा भेटिँदैन भन्ने चाहिँ के रहेछ भनेर मैले राजकुमार बानियालाई सोधेँ। उसले के भन्यो भने घटनाको मुचुल्का मात्रै भेटिन्छ नि त, त्यही हो कथा छैन। घटनाको मुचुल्काहरू लेख्दा रहेछौँ, त्यो दोष ममा पनि छ। मैले आफूलाई हेरेरै भनेको हो यो कुरा। र कथामा कथै हुँदो रहेछ, कथामा कुरो हुँदो रहेछ, तर्क हुँदो रहेछ। अनि एकदम कनेर हामीले लिएर आएको, भारी बोकेर आएको त्यो सिद्धान्त त्यो लेखेन भने फेरि उता प्रमोसनमा समस्या हुने हो कि, प्रज्ञा प्रतिष्ठानमा पुगिँदैन कि, प्रतिभा पुरस्कारमा नाम आउँदैन कि, अघि चिन्ता गरियो, युवा वर्ष मोती पुरस्कार दिँदैनन् कि, किनकि कुन पार्टीको सरकार छ त्यस्तै लेख्नु पर्यो नि। अब यी चिजहरूको भाषमा हाम्रो सिर्जना, हामीले चाहिँ सिर्जनालाई अल्मल्याएको कुरा चाहिँ सत्य हो कि जस्तो मलाई लाग्न थालेको छ। र एलबी सरले उहाँको सङ्केत के थियो भने कथामा एउटा निर्मम विवेचनाको अभियान सुरु गर्नु जरुरी छ। कथालाई समाजले जसरी अङ्गीकार गर्छ नि, हृदयको निकट जसरी राख्छ नि, अर्को यस्तो शक्तिशाली विधा कुनै पनि छैन। त्यो कविताको नेचरै कस्तो हुन्छ भने त्यो अलिक बौद्धिक चिन्तनको कुरा भयो होइन, अलिक बौद्धिक विमर्शको कुरा भयो, त्यो एब्स्ट्रेक्सनमा विश्वास गर्छ। त्यो बिम्बहरू र अलङ्करणहरूका कारण जति सजिलो लेखे पनि कविताको एउटा स्वाभाविक क्लिष्टता हुन्छ। र उपन्यासको त्यो लम्बाइले गर्दाखेरि सबै मान्छेसँग त्यो धैर्य पनि हुँदैन उपन्यासको। कथा चाहिँ यो समाजको चिन्तन पद्धतिबाटै आएको चिज हो। कथाको त भनौँ न, घरमा अगेनाका वरिपरि भनिने होइन, हाम्रा बाआमाले हामीलाई
हामीले आफ्नो पहिचान भनेको म यो संस्कृतिको मान्छे हुँ, म यो धर्मको मान्छे हुँ, यी देवी देवताको मान्छे हुँ भन्ने कुरो त मैले कथा सुनेरै बुझेको हो नि। म हिन्दू रहेछु भन्ने कुरो मलाई बुझाएको कथाले त हो नि। ती देवीका कथा, विष्णुका कथा, होइन सर, शिवका कथा, त्यो कथाले हामीलाई आफ्नो व्यक्तित्वको अथवा आफ्नो पहिचानको निर्मितिमा चाहिँ भूमिका खेलेको रहेछ। टनी मोरिसन जो प्रख्यात अश्वेत लेखिका हुन्, हामीले पढेका छौँ। टनी मोरिसन जो पहिलो अश्वेत नोबेल लरेट पनि हो र विश्वविद्यालयमा लामो समय पढाएर दिवंगत भइन्। उनले एक ठाउँ भनेकी छिन् कि एउटा समाजको सबभन्दा ठुलो सुरक्षा कवच भनेको चाहिँ कथा हो। एउटा नोबेल पुरस्कार पाउने मान्छेले भनेको पछाडि केही चिज छ कि यहाँ बझाङबाट अथवा बाजुराबाट अथवा चाहिँ मुगुबाट, होइन, जाजरकोटबाट झर्नुभएको तपाईँहरू यहाँ हुनुहुन्छ होला कोलपुरमा कतिपय मान्छेहरू, र तपाईँले त्यो आफ्नो त्यो विगतको स्मृतिको कुरा कोलपुरवासीलाई बताउने माध्यम भनेको कथै हो। हेर्नु, तपाईँले कथै भन्नुहुन्छ, हामी यसरी आयौँ, अब बुरहानमा आउँदैछ, होइन, यहाँका थारूहरूको कथा कथै त हो, होइन। भनेको चाहिँ हाम्रो निर्मितिको चिज, समाजको चिन्तन पद्धतिबाट हामीले उत्तराधिकारको रूपमा प्राप्त गरेको चिज भनेको चाहिँ कथा हो। एकजना चाहिँ आदिवासी अमेरिकी एकजना लेखिका छन्, लेस्ली सिल्को मोर्मोन भन्ने, सिल्को। ती सिल्कोले एक ठाउँ के भनेकी छन्, मैले पढ्दाखेरि पाएको, मैले सेयर गरेको हो, पढेको रहेछु भन्ने ध्वास दिएको होइन, मलाई थाहा छ। मभन्दा धेरै प्रबुद्ध पाठकहरू यहाँ अध्येताहरू हुनुहुन्छ। यो सम्पूर्ण विनम्रताका साथ मैले भनेको, ती आदिवासी अमेरिकीहरूलाई चाहिँ गोराहरू गएर सबै तितर बितर पार्दिए, मारे, खेदाए र अमेरिकालाई गोरेहरूले कब्जा गरे। पछिको कुरा हो त्यो। अमेरिका बेसिकली गोरेहरूको देशै होइन यो। पछि गए, होइन, कोलम्बस गइसकेपछि पछि गएर उनीहरू सेटल भए र त्यहाँका आदिवासी जनजाति त्यो अलिक काला काला हुन्छन्, कहिले चाहिँ खुमुरी परेको कपाल भएका हुन्छन्, हजुर, रेड इन्डियन्सहरू, तिनीहरूलाई तितर बितर पारे, मारे, विस्थापित गरेर त्यो कब्जा गरे। त्यो विस्थापित समुदायकी एकजना लेखिका हुन् मोर्मन सिल्को। उनले एक ठाउँ के भनेकी छिन् भने, हामीलाई गोली हानियो, मारियो, हाम्रो घर जग्गा पनि लुटियो, सबै लुटियो र हामी भाग्यौँ। भाग्दा हामीसँग केही पनि थिएन, हामीसँग एउटै मात्रै कुरा थियो, त्यो हामीसँग हाम्रो कथा थियो। आखिर उनले त्यही कथा लेखेर, अथवा स्कट एन्ड मोमाडे भन्ने छन्, होइन, एकदमै उत्कृष्ट लेखक हुन् तिनी, खोजेर पढ्नु होला, सिफारिस पनि गर्छु। ती एन मोमाडे अनि यिनीहरू आफ्नो कथा लेखेरै अमर भए। उनीहरूले कथा लेखेका कारण मैले उनीहरूको कथा तपाईँहरूलाई आज बताइरहेको छु। अनि कथा साहित्यको चाहिँ त्यो एउटा विशिष्टता हुन्छ, त्यो एउटा शक्ति हुन्छ। एउटा कुरो यो लाग्यो मलाई। अर्को मलाई के लाग्यो भने, म जस्तो एउटा सिकारु, एउटा बालक बबुरोको लागि उत्कृष्ट साहित्य भन्ने कुरा त धेरै दूरकी बात हो, यो कुरो मैले बुझेको छु। तर उत्कृष्ट साहित्य के हो भन्ने कुराको मेरो एउटा बुझाइ छ। मेरो बुझाइ के छ भने, उत्कृष्ट साहित्य समाज सापेक्ष हुन्छ कि हामीले केलाई उत्कृष्टता भन्ने हाम्रो मापदण्ड हुन्छ, अमेरिकीहरूले केलाई उत्कृष्ट भन्ने उनीहरूको मापदण्ड हुन्छ। उनीहरूको मापदण्ड लगाएर हामीले नेपाली साहित्य पढेर यो चाहिँ उत्कृष्ट रहेछ भन्नु गलत हो। त्यो दुर्घटित कसरी भएको छ, म एउटा उदाहरण तपाईँहरूलाई भन्छु। करिब 60 को दशक पछाडि एउटा तथाकथित प्रयोगवाद भन्ने पश्चिममा आयो, होइन। प्रयोगवाद त अगाडि पनि थिए, तर यो नेरेटिभ टेक्निकमा प्रयोगवाद, भाषाको प्रयोगमा प्रयोगवाद र त्यो साहित्य एकदमै सफल भयो पश्चिममा। त्यसको कारण के थियो भने, पश्चिमा मापदण्डहरूबाट हेरेको हुनाले त्यो सफल थियो। त्यसको पनि कथा छ, अलिकति समय लामो होला, म अहिले भन्दिनँ। तर एउटा कुरा चाहिँ भन्छु, त्यो बेलामा चाहिँ यथार्थवाद भन्ने एउटा वाद आयो। यथार्थमा लेख्नुपर्छ, जस्तो छ त्यस्तै लेख्नुपर्छ, यथार्थवाद। तर त्यो यथार्थवादमा समस्या के रह्यो भने, जस्तो भीमरोकाया चाहिँ सुन्दर कि असुन्दर, होइन, भीमरोकाया सुन्दर कि असुन्दर, यसमा कुन चाहिँ यथार्थ हो, सुन्दर कि असुन्दर? अब यथार्थ पनि सापेक्षित हुने रहेछ। अब मैले उसलाई पहिलेदेखि चिन्छु, उसले मलाई गुरु भन्यो, गुरु दक्षिणा पनि दियो, मेरो बर्थडेमा पनि आए, गिफ्ट पनि दिए, माया पनि गरेका छन्, मेरा लागि ऊ चाहिँ सुन्दर हो। उसको गोरु फुकेर कपिलजीको मकै खाएको छ, अब उहाँको लागि ऊ असुन्दर।
अब मेरो यथार्थ कि कपिलको यथार्थ यथार्थवादमा डिबेट र यथार्थवाद भनेर के भनिएछ भन्दाखेरि सर युरोपको यथार्थ चाहिँ यथार्थ सुन्दर महिला भनेको युरोपियन महिला जस्तो त्यसो भए त नाइजेरियन महिला के हुने भयो त अब त्यो दृष्टिले हेर्दाखेरि मिस नाइजेरिया कोही आयो भने ठुल्ठुला ओठ भएका काला रङ भएका होइन खुम्री कपाल भएको सुन्दरीको परिभाषा युरोपियन यथार्थवाद युरोपियन सौन्दर्यको दृष्टिकोणबाट के भयो त भन्दा धुलिट्याम भयो त्यो त अर्थ लागेन। अनि सबभन्दा ब्रेनी मान्छे को युरोपियनहरू, सबभन्दा ठुला वैज्ञानिक को युरोपियनहरू, सबभन्दा ठुलो दार्शनिक को त युरोपियनहरू, अनि समय सबभन्दा राम्रो अनुकूल कहाँ, सबभन्दा राम्रो मौसम कहाँ, सबै युरोपियन। यथार्थ भनेको युरोपेली यथार्थ रहेछ भन्ने कुरो धेरै लेखकहरूले बुझे त्यो। अनि उनीहरूले के गरे भन्दाखेरि युरोपवासीहरूले बनाएको यथार्थवादी कथा अथवा नाटक अथवा उपन्यासमा समय प्रवाह रैखिक जसरी जान्छ नि अगाडिबाट पछाडि, यसको विरोध गर्नेहरूले पछाडिबाट कथा लेखिदिए। अनि यो गरेपछि कथा हुन्छ भनेर युरोपीले जो सिद्धान्त बनाए त्यसको ठ्याक्कै विपरीत लेखिदिए, यो गरे पनि त कथा हुन्छ भन्ने होइन। यथार्थमा यो मात्रै हुनुपर्छ भनेर युरोपेलीहरूले भने। हाम्रो त भूत पनि छ, प्रेत पनि छ, झाँक्री पनि छ, धामी पनि छ हाम्रो चिन्तनमा होइन। एउटा झाँक्रीको यथार्थ त सागर सरको यथार्थ जस्तो हुँदैन नि त, ऊ त झाँक्रीको यथार्थ हो नि। तर झाँक्रीको यथार्थ पनि त हाम्रो समाजको निर्मिति हो नि त। हाम्रो समाजको निर्मिति हो भने त्यो रैखिक यथार्थवादी चिन्तनको बिचमा लोकल चिन्तनहरू छिराइदिए र त्यसले के ल्यायो, मायावी यथार्थवाद लिएर आयो, त्यो मेजिक रियालिजम लिएर आयो। यो मैले किन भनेको भने तर यी सम्पूर्ण कुराहरू ती समाजका आवश्यकताहरू थिए। यहाँ हामी जस्ता काइथे कथाकारले के गर्यौँ भन्दाखेरि ती उहाँका ती वैकल्पिक यथार्थहरू, ती प्रयोगवादहरू यहाँ पनि ल्याएर हामीले टाँस्ने दुस्साहस गरेका छौँ, जो हाम्रो समाजले सत्यापितै गर्दैन। हाम्रो समाजले माग्दैन नेपाल कहाँ छ, नेपालको निर्मिति कस्तो छ, यहाँ परिवार कस्ता छन्, यहाँ जेन्डर कस्तो छ, यहाँ धर्म कस्तो छ, यो परिवेशले माग्दै नमागेको प्रयोगवाद लिएर आएर हामीले कथा लेख्यौँ। यताबाट पढ्दा पनि बुझ्दिनँ, उताबाट पढ्दा पनि बुझ्दिनँ, बिचबाट पढ्दा पनि बुझ्दिनँ। चाहिँ 400 पेज पढिसक्दा पनि केही चिज दिमागमा आउँदैन। मलाई के लागेको छ भने यो किन आउँदैन, म मूर्ख भएर आउँदैन एउटा कुरो। अर्को दोस्रो कुरा सायद यो मेरो जिनमा छैन कि, राइट, किनकि मेरो निर्मिति नेपालमा भएको छ, यो चिन्तन पद्धतिमा भएको छ। यो यथार्थलाई कसरी बुझ्छौँ हामी, घरलाई कसरी बुझ्छौँ, आमालाई कसरी बुझ्छौँ, समाजलाई कसरी बुझ्छौँ, हिमाललाई कसरी बुझ्छौँ, यो हाम्रो निर्मिति हो। त्यो लेखकको मात्रै निर्मिति होइन कि पाठकको पनि निर्मिति हो। तपाईँ पाठक अहिलेलाई म एउटा लेखक मानौँ एकछिनलाई भने तपाईँको र मेरो बिचमा एउटा टेसिट एउटा अव्यक्त एग्रिमेन्ट के छ भने मैले तपाईँ हाम्रो चिन्तन पद्धतिभित्र कथा लेखेँ भने त्यो कथा तपाईँको जेहेनमा बस्छ। तपाईँको चिन्तन पद्धतिभन्दा विपरीत भनौँ न, म अब अङ्ग्रेजीको एउटा प्राध्यापक युनिभर्सिटीमा प्रयोगवादी साहित्य पढाउने, मेरा पीडित विद्यार्थीहरू यहाँ छन्। अनि मैले यो कथा साहित्य त यो कथा त मैले यहाँको मेरो समाजसँग संवाद गर्न लेखेको हो नि त। मैले पढेको अथवा एकछिन भ्रम पार्न पढाएको, जागिर खान पढाएको प्रयोगवादलाई यहाँ मिसाएर मेरा विद्यार्थीहरूले पसिना काटेको देख्दा आनन्द हुने त्यो म्यासोचिस्ट, त्यो एउटा सेडिस्ट राइटिङ गर्नु हुँदैन भन्ने चेतना कमसेकम मलाई यो बिरादरीले, यो समयले, यो समाजले, यो पाठकहरूले दिएका। एउटा एक्सपेरिमेन्ट मैले यहाँ त्यही गर्न खोजेको छु होइन। कथामा हजारौँ गल्ती छन्, म त्यो कुरा मान्छु। जस्तो सरले मार्गदर्शन गर्नुभयो, अस्तिदेखि कृतज्ञता दिएछु होइन। कपिलजीले केही चाहिँ प्रश्नहरू उठाउनु भएको छ, अहिले म ती प्रश्नहरूमा आउँछु। कसैले राम्रा निबन्ध लेख्नु भएछ, बधाई पनि भन्नुभयो, त्यो पनि चाहिँ सुने मैले होइन। उहाँलाई छोएन, अब मैले जबरजस्ती छुनुपर्छ भन्नु त हुँदैन नि, मैले साँच्चिनुपर्छ नि। अर्कोपल्ट उहाँलाई छुने लेख्छु भन्ने इख त पाल्नु पऱ्यो नि मैले होइन। त्यो इख पनि पालेको छु। सम्पूर्ण कुराहरू छ। तर एउटा के भने यो अपरिचित अनुहारका कथाहरूको कि त मेरो भाषिक ज्ञानै काइते भएर होला अथवा मैले सोचेकै त्यस्तै हो, सरलताको हदमा गएर यी कथाहरू लेखेँ। मलाई के लाग्यो भने यो म प्राध्यापक हुँ भन्ने भ्रम, यो म अङ्ग्रेजी साहित्यको मान्छे हुँ भन्ने त्यो खोस्टो होइन, यी सबै फालेर मैले नेपालमा उभिनुपर्छ भन्ने जो चेतना उभियो मेरो मनमा आयो, त्यसले यी कथाहरूलाई सरलतामा पढेपछि मलाई के लाग्यो भने एउटा बालकले उसकै स्तरबाट यी कथा पढेको छ
अस्ति मलाई एउटा स्कुलमा बोलाए, खोप्रिङ बोर्डिङ स्कुल। मैले त्यो लामो स्टेटस पनि लेखेको थिएँ। कक्षा 7 को बच्चाले समालोचना गर्यो। त्यसपछि निधाइन बहिनीको बहिनीसँग ऊ कनेक्टेड भयो, त्यो संवेदनाले उसलाई छोड्यो। कक्षा 8 काले पढेको छ, कक्षा 10 काले पढेको छ, सागर सरले पढ्नु भएको छ, विष्णु पादुका सरले पढ्नु भएको छ, एकदम वृद्ध पाठकहरूले पढेका छन्। मेरी आमा 70 वर्षकी हुनुहुन्छ, अनपढ आमा हो, उहाँले पुराका पुरा पढिसक्नुभयो। अब मैले ठ्याक्कै भनेको उहाँले बुझ्नुपर्छ भन्ने पनि छैन नि साहित्यमा। मैले ठ्याक्कै भनेको कुरो यो म्याथमेटिक्स होइन नि, होइन। मैले एउटा कुरालाई केन्द्रीय भाव दिनलाई कथा लेखेको हुनसक्छु। दामोदर सरले पढ्दाखेरि अर्को एङ्गलबाट त्यो कथाको पठन गर्नुभयो भने त्यो त कथाको शक्ति हो नि त, होइन। त्यो त चाहिँ मल्टिपल रिडिङ्स त पोसिबल छ नि कथाको। भने त्यो मल्टिपल रिडिङ्सहरू एउटा उमेरलाई मात्रै टार्गेट गरेर, अथवा अर्को एउटा दुर्घटना के भएको छ भने कतिपय हामी लेखकहरू एकदम टेक्नोक्रेटिक भयो नेपाल, पुरा वेस्टर्न लिट्रेचर पढेर आयो नेपाल, सब मेजिक रियलिस्टिक भयो नेपाल भनेर सानो एउटा सहरलाई हेरेर हामी निचोड निकाल्दा रहेछौँ। काठमाडौँलाई हेरेर अथवा चितुवनलाई हेरेर त्यहाँ त्यस्तो छ, होइन। तर यहाँ जाजरकोट पनि छ, यहाँ कालीकोट पनि छ, यहाँ इलाम पनि छ, तेह्रथुम पनि छ भन्ने कुरो बिर्सिँदा रहेछौँ। र यो मैले लेखेको कथा जसले पनि पढ्नुपर्छ भन्ने भ्रम पाल्दा रहेछौँ। पढ्नका लागि त्यो सरल बाटो सरल बनाउने, विचार गहन बनाउने हो जस्तो मलाई लाग्छ। त्यति गऱ्यो भने सबैले पढ्दो रहेछ। हजारौँ कमजोरीका बावजुद अपरिचित अनुहार त सबैले पढिदिनु भएको छ नि। ती कमजोरीमा त काम गर्ने हो, तर पुगेको त छ त। प्रतिक्रिया त कति आएको छ। एकजना आर्यस भन्ने भाइलाई त साह्रै इरिटेसन भएछ, कति आउँछ फेसबुकमा अपरिचित अनुहार। अब मैले चाहिँ के गर्छु भने एउटा चाहिँ कालीकोटको एउटा बिचरो भाइले पढेर एउटा फोटो हाल्यो भने उसलाई आशा के हुन्छ भने यो लेखकले उसको वालमा मेरो फोटो रिफ्लेक्ट गरिदियोस् भन्ने त उसले हुन्छ नि, उसले त सम्मानित फिल गर्छ नि। र टाढाको मान्छे एउटा बर्माको भाइले पढ्यो, होइन, पिडिएफ पठाइदिएँ, पढ्यो, पछि चाहिँ ऊ गर्यो, लेखेर पठायो। त मैले मेरो वालमा रिफ्लेक्ट गरेँ। गरिदिनु भनेको मेरो त उसप्रतिको सम्मान हो क्या। उसलाई त हि फिल्स ग्रेटिफाइड, एउटा लेखकले मेरो कुरालाई आफ्नो वालमा चाहिँ ससम्मान। किनकि हामी लेखक भनेका घमण्ड गर्नलाई को हौँ र हामी, होइन। वी आर नोबडी नि त, वी आर नोबडी। तर उसले गरेको त्यो प्रेम र आह्लादप्रति भनौँ न हामी अन्सरेबल हुनुपर्छ भनेर लेख्यो। अनि दिनेपछि 3वटा 4वटा आउँछ त सबै रिफ्लेक्ट गर्दै जाँदा कति प्रचार हो यो अपरिचित अनुहारको भनेर बिचरा एकजना भाइले लेख्नु पनि भयो। तर भयो त्यस्तो, म के गरौँ, होइन भनौँ न। अनि त्यो छ एउटा सरलतामा जाँदाखेरि एउटा लिट्रेचर सर्वस्पर्शी हुँदो रहेछ भन्ने मलाई ज्ञान भएको छ। अब सरले खुम्चियो कि कथा भावहरू अलिकति डेथमा जाला भन्दा फ्यासै भएर कथा सकिएको छ भन्नुभयो। यो चिजले मलाई मार्गदर्शन गरेको छ। कथा म भोलि पनि लेख्छु। लेख्ने क्रममा सर हजुरको यो उद्बोधन मार्गदर्शनलाई मैले शिरोधार्य गर्नेछु र यसमा काम गर्नेछु। र थिमको रेपिटेसन भयो कि भन्ने पनि सरको मार्गदर्शन आएको छ। म पनि मान्छु थिमको रिपिटेसन हुनु हुँदैन। सकेसम्म मेरो चेतनाले रिपिट नगरौँ भन्ने सोचेको हुँ, तर चिप्लिहालिन्छ मानवीय हुनुको शर्तमा। त्यो नचिप्लिने कोसिस मेरो सदा सर्वदा रहनेछ। अब कपिल अन्जानजीले एउटा कुरा चाहिँ उठाउनु भएको छ कि नेपाली कथाको स्तरको बारेमा त करिब मैले भने तपाईँलाई कि यो पाश्चात्य चिजहरूबाट अरूबाट प्रभावित भएर चाहिँ 10 पाना पनि पढ्न नसकिने गरी लेख्नुभन्दा एउटा सजिलो जुरेलीको कथा लेखेर धेरैलाई छुनु ठिक हो जस्तो मलाई लाग्यो। म त्यो पटमा छु। सरलता मेरो लेखनको पहिचान। सिरिजमा लेख्ने भन्ने एउटा कुरा आयो, त्यस्तो गर्न सकिन्छ कि? किनकि उहाँ त डकुमेन्ट्री पनि बनाउनुहुन्छ, उहाँको दिमागमा सायद आयो एउटा सिरियलाइज्ड कथाको कल्पना पनि आयो होला र वैज्ञानिक कथा लेखनको सम्भावना तपाईँबाट के छ भन्ने उहाँले भन्नुभयो, होइन। अब यसमा मेरो जवाब चाहिँ के छ भने यो विज्ञान र म चाहिँ बडा शत्रु छौँ। विज्ञान भन्ने नआउने भएको हुनाले म अरूतिर बरालिएको हो। तर एउटा उहाँले भनेको एउटा सिरियस टोन चाहिँ के छ भने हामीले भनौँ भने सुन्ने त एउटा पुस्ता त छ नि, भने यसलाई एउटा प्रोग्राम बनाऊँ र यो सम्भावना बोकेका विज्ञानलाई बुझेका, उहाँले साइन्स फिक्सनको पनि सङ्केत गर्नुभएको होला, साइन्स फिक्सनलाई बुझेका र त्यो लेख्न सक्ने लेखकहरूको एउटा इन्फर्मल एउटा ग्रुप जस्तो निर्माण गरौँ, होइन। त्यसको संयोजन
बरु गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। अरूले लेखेको भएन भन्ने चाहिँ सक्छु, त्यो आफै गतिलो लेख्न मात्रै नसक्ने। तपाईँले भनेको कुरो चाहिँ मेरो दिमागमा छ। मैले नेपाली बाल साहित्यमा सदा भन्ने गर्छु, मलाई झन्डै कुटे एक ठाउँ होइन। यत्रो वर्ष बाल साहित्य लेखियो, देवकोटादेखि रमेश विकलदेखि देवकुमारी थापादेखि पछि यी महेश पौडेल जस्ता होइन ठिटाहरू पनि प्रवेश गरे, तर हामीले बाल साहित्यमा कुनै नायकै निर्माण गरेनौँ भन्ने मेरो आरोप छ। हाम्रो चाहिँ बाल साहित्यको नायक जहिले पनि चङ्खे बाँदर हो, चोर बिरालो हो। यसका बाल साहित्य लेखेको 1 शताब्दी भयो। यो बाल साहित्य पढेर यो क्यारेक्टर जस्तो, यो चरित्र जस्तो म बन्छु भनेर कुनै पनि बालकले भन्दैन हाम्रो देशमा। भनेको हाम्रो बाल साहित्यले एउटा हिमाल भन्ने एउटा क्यारेक्टर बनाएर 7वटा नोभेल लेख्यो भने त त्यो हिमाल त इस्टेब्लिस हुन्छ नि होइन। हाम्रो बुद्धको बाल लीला अलिकति यथार्थ, अलिकति कल्पना गरेर एउटा बाल क्यारेक्टर निर्माण गरेर हामीले फिक्सन लेखेको भए के हुन्थ्यो? एउटा बच्चाले म यो बुद्ध जस्तो बन्छु त भन्थ्यो नि होइन। एउटा त्यो बालकृष्णलाई पनि हामीले हाम्रो बाल साहित्यमा कहिल्यै लिएर आएर नायक बनाएनौँ। एउटा बाल सीतालाई, ल राम त छोडिदिउँ, ठोरीका राम कि उता कन्फ्युजन भयो। सीता होइन, एउटा बाल सीतालाई ल्याएर एउटा अब्बल नारी क्यारेक्टर बनाएर उसलाई बाल साहित्यमा इस्टाब्लिस गरेको भए पनि हुन्थ्यो। हामीले गर्नुपर्ने चाहिँ गरेनौँ, नगर्नुपर्ने के गरेर होइन। खास बाल साहित्य होइन श्रवण कुमारको मिल्थ्यो होइन, पृथ्वीनारायण शाह मिल्छ, निर्माण गरेको त हो नि। विवाद त भोलि गरौँला, राजनीति पछि गरौँला, तर उसले गरेको होइन त्यो उसको बालकालीन पृथ्वीनारायण शाहको कल्पना गरेर चाहिँ एउटा साहित्यकारले 5वटा चाहिँ नोभेल लेख्थ्यो भने कपिलजीले सिरिज आफै बनाउनुहुन्छ। उहाँलाई भन्नै पर्दैन, उहाँलाई लाग्छ नि त यो त फिल्म बनाउनुपर्छ मेरो बच्चाले। त्यो तपाईँहरूले काम गर्न नपाएको चाहिँ हामी जस्ता काइते लेखकले माल नदिएर हो। यो कुरो मलाई पक्का कुरा थाहा छ। मैले डेस्परेटली सर्चिङ फर ए हिरो भनेर काठमाडौँ पोस्टमा लेखेँ पनि त्यो भनेको चाहिँ हिरो खोजिरहेको छु म नेपाली बाल साहित्यमा। जहिले चङ्खे मात्रै छ, एउटा बाँदर छ, एउटा स्याल छ, एउटा कनिके छ, त्यही बाल साहित्य भयो। तर कुनै बाल क्यारेक्टर यस्तो छैन जो मेरो बच्चोले त्यो पढेर भन्नुहोस् म यस्तै बन्छु जिन्दगीमा। अनि नेसनल क्यारेक्टर त्यही भएर हाम्रो बनेकै छैन। हाम्रो नेपालको नेसनल क्यारेक्टर मिसिङ छ। अहिले तपाईँले इन्डियन सिरियल हेर्नुभयो भने छोटा भीम भनेर फेरि त्यो भीमको बाल संस्करण लिएर आएको छ, त्यो कृष्णको केटाकेटीको लिएर आएको छ, हनुमानको केटाकेटीको लिएर आएको छ, पृथ्वीराज चौहानको लिएर आएको छ, अनि झाँसी की रानी भनेर फेरि केटाकेटीको लागि लिएर आयो। यो सम्पूर्ण कुराले के गर्यो त भन्दा वाट इज इन्डिया एन्ड इन्डियननेस भन्ने कुरा बालबालिकाको दिमागमा प्रविष्ट गराएको छ। त्यसले एउटा नेसनल क्यारेक्टर सेपिङ गरेको छ। हामी कहाँ छैन त्यो। र बाबु इमिटेसन गर त भनौँ स्कुलमा भने दुर्मुस सुन्तलीको अथवा माग्ने बुढाको चाहिँ इमिटेसन गर्छन् हाम्रो बच्चाहरू। र हामीले हेर्नुहोस् उहाँहरूप्रति मेरो सम्मान छ। उहाँहरूले चाहिँ नेसनल क्यारेक्टर बिल्ड गर्न गरेको काम होइन। हामी चाहिँ सोसल क्रिटिक जो छौँ हामीले चिन्तन गर्नुपर्ने विषय चाहिँ यो चाहिँ हो कपिल चाहिँ। त्यसले गर्दा आई कम्प्लिटली एग्री विथ यु। यसको बारेमा अब म फर्किसकेपछि हामी संवाद गरौँ, एउटा इन्फर्मल ग्रुप बनाऊँ र त्यो ग्रुपसँग अलिकति गहन तरिकाले चाहिँ गरौँ। किनकि यो तपाईँले भनेको प्रोजेक्ट चाहिँ एउटा महेश पौडेलले गरेर हुने देखिनँ मैले। यो ठुलो कुरा भन्नुभयो होइन। यसमा एउटा ग्रुप भयो भने र हामी भाषा खेलाउँछौँ, साइन्सको फिक्सनल अथवा यस्तो रिसर्च गरेर एउटा क्यारेक्टर स्टेब्लिस गरेर लेख्यो भने त्यो चिजले चाहिँ भोलिको लागि राष्ट्रिय चरित्र निर्माण गर्ने क्रममा एउटा चाहिँ इँटा थप्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ गोल्डन सजेसनको लागि पनि धेरै धन्यवाद। अन्तमा लामो बोलिसकेँ, प्राध्यापकको जागिर भएको हुनाले बोल्ने। यो कोहलपुरले जो मेरो यात्राको क्रममा यति विशिष्ट कार्यक्रम जो गरिदियो, जति यहाँ हामी छौँ राष्ट्रले चिनेका सर्जकहरू हुनुहुन्छ, यहाँ सर हुनुहुन्छ होइन, सागर सर आफै होइन, उहाँको लकडाउन भर्खरै आएको छ, अर्को पनि आउँदैछ। यहाँ सर आफै स्तम्भ हुनुहुन्छ, उहाँदेखि सबै देशले चिन्न पर्ने र केही चिन्न बाँकी तर चिन्नै पर्ने क्यारेक्टरहरूको उपस्थितिमा मेरो यो कथा सङ्ग्रहमाथि कार्यक्रम भयो। मिठा कुरा पनि आए, मार्गदर्शन पनि आए, ती पनि मिठा हुन् मलाई लाग्छ। ती दुर्लभ कुराहरू हुन् कि मैले पाएको छु। र अत्यन्त व्यस्त हुँदाहुँदै पनि मेरो लागि यहाँहरूले समय लगानी गरिदिनु भयो, आइदिनु भयो, प्रेम दिनुभयो, आह्लाद दिनुभयो। म धेरै आभारी छु। र कोहलपुरको साहित्यको उत्थानको लागि मैले आफ्नो ठाउँमा बसेर के गर्न सक्छु, मलाई अराउने सम्पूर्ण अधिकार तपाईँहरू राख्नुहुन्छ। तपाईँहरूको अधिकार हो त्यो। तपाईँले यस्तो गरिदिनु पऱ्यो भन्दाखेरि
एउटा इन्टरभ्यू लेख्ने बाहेक अरू चाहिँ मैले गरेको छु है सर। जस्तो सरले भनेको कुरा मैले गरेको छु होइन, म्याडमले भनेको कुरा पनि गरेको छु होइन। अचेलजी भाइ अलिक टाढा टाढा गए होइन, लु दाइ मेरो कविता हेर भन्दा हेरेको पनि छु होइन। यो चिन्तन छन् यहाँ होइन। उनले जति पटक लेखेर पठाएको मैले प्रेमले हेरेको छु, मैले गर्ने कोसिस गरेको छु। भोलिका दिनमा त तपाईँहरूको झन्नै बढी अधिकार लाग्छ ममाथि। मसँग भएको सामान्य सिप अनुभव जे छ यसलाई चाहिँ कसरी कोलपुरको भोलिको साहित्य माझ्ने भन्ने क्रममा म सदा सर्वदा चाहिँ तयार रहनेछु। कहिलेकाहीँ व्यस्त भएँ अथवा सानातिना उल्झनहरूमा अल्झिएँ भने त्यो तफसिलको कुरा रह्यो। जस्तो त्यो इन्टरभ्यूको सम्बन्धमा त्यही भएको हो सर, अरू केही होइन होइन। अब गएर त खुरुक्क लेख्छु, तर बाँकी चाहिँ आइ एम अलवेज विथ कोलपुर, आइ एम विथ यु। मैले सकेको सदा सर्वदा गर्छु। धेरै धन्यवाद, नमस्कार। उहाँको व्यक्तित्वबाट हामी अनुग्रहित छौँ। म विशेष गरेर अनुग्रहित भएँ। किशोर सर अब अङ्ग्रेजी विषयको प्राध्यापक, नेपाली भाषा अङ्ग्रेजी पढेका विद्वानहरू यो के छ भने सर, यो अझै पनि के हाम्रो कलेज स्तरमा पनि आज जाउँ साहित्यिक कार्यक्रममा भन्यो तपाईँ त नेपाली विषयहरू पो जान्नुहुन्छ, हामीले त कहाँ साहित्य लेख्ने हुन्छ र भन्ने यो एक खालको छ क्या। यो सरले तथाकथित मोहफसल भन्नुभयो, सरलाई धेरै आभार। तर मोहफसल नै हो भन्ने मैले यो चिन्तनबाट फेरि मोहफसल हो जस्तो लाग्छ सर। यो साहित्य भने के लाग्छ भने यो विषय ल्याएकोले लेख्ने भन्दा पनि यो त प्रतिभा हो। जुन विषय ल्याएकोले पनि यो प्रकृतिमा भएका चिजहरू जुन हामीले हाम्रो संवेदनाले ग्रहण गर्छ त्यसलाई कस्तो हुन्छ त्यसलाई भाषाको माध्यमबाट प्रकट गर्ने कुरा न हो। त्यसैले यो विषय ल्याएकोले मात्र साहित्य लेख्नुपर्छ भन्ने कुरा त हुँदै होइन। तर सरको के भने अङ्ग्रेजी विषयको एउटा प्राध्यापकले पनि नेपाली भाषाका यस्ता साहित्यिक भाषाहरू यसमा प्रयोग गर्नुभएको छ, यो असाध्यै सराहनीय छ। मैले क्रिटिसाइज गर्छु भन्दै फेरि के भने फेरि अलि सरको फेरि प्रशंसा भए जस्तो भयो। यसो म सरी चाहन्छु। र गर्दा पनि के भने सर हामी फेरि भाषाको विद्यार्थी क्या। यो भाषाको विद्यार्थी भएको हुनाले सरको यो अगाडिको स्वीकारोक्ति भन्ने मैले सर र एकछिन बसेर पढ्दै गर्ने बेला सबभन्दा लेखकले स्वीकार्नु सबभन्दा महानता हो। यसमा दुई मात्रै छैन। यसमा अङ्ग्रेजी शब्दहरू जस्तै भर्चुअल रियालिटीको छ भनेर प्रयोग गर्नुभएको छ। यसलाई नेपाली भनिदिएर नेपाली भाषाप्रति अन्याय नगरिदियो भने त हुन्थ्यो। रियालिटी भन्ने कुरालाई पनि नेपालीमा थुप्रै यसका शब्दहरू छन्। भर्चुअल ल ठिक छ, त्यो त अब भर्चुअल भइहाल्यो, आगन्तुक शब्दको रूपमा प्रयोग भयो। तर रियालिटी भन्ने शब्द प्रयोग नगरिदिया भए हामी भाषाको नेपाली भाषाको विद्यार्थीलाई अन्याय हुने थिएन कि भन्ने मैले सरलाई यो सुझाएँ। यसलाई अन्यथा नमान्दिनु होला, मेरो कमजोरी हुनसक्छ। र अन्य सन्दर्भमा यो प्रयोगशीलताको कुरा छ सर। जस्तै अब मैले एउटा समालोचना त गर्न सक्दिनँ, तर समालोचना सिक्न लागेको हुनाले सरलाई मैले के प्रश्न गरेँ भने हो कुनै पनि साहित्यको कति मूल्य छ, कतिको त्यो गुणस्तर छ भन्ने कुरा त जति धेरै पाठकका एषणाहरू हुन्छन्, संवेदनाहरू हुन्छन्, जति आवेग संवेग हुन्छ त्यसलाई जति घुलमिल गराएर विरेचन गर्न सक्छ भनौँ न, अब पर्यवेक्षण गर्न सक्छ, त्यो नै साहित्य नै सबभन्दा मूल्यवान हुन्छ भन्ने कुरा त हो। कथाले जति धेरैको मन जित्न सक्छ, त्यो कथाले दिन खोजेको थिम भाव जुन छ त्यसले जति धेरै मान्छेहरूलाई पाठकहरूलाई सन्तुष्ट गर्छ त्यो गुणस्तरीय हुन्छ भन्ने दृष्टिकोणले मात्रै समालोचना गर्दै गर्दा कथामा हुनुपर्ने एकातिर सरले प्रयोगशीलताको विरोध गर्दै जाने, एकातिर फेरि समालोचकलाई उसको थिम मात्र हेरेर बढी समालोचना गर्नुपर्छ, उसको स्ट्रक्चर रूप विन्यास हेर्ने होइन, रूप हेर्ने होइन भन्दै गर्दाखेरि सरहरू नमस्ते। यो अलिकति मैले नबुझेँ सर, यसको अलिकति विरोधाभास हो कि भन्ने मैले फिलिङ गरेँ सर। समालोचकको दृष्टिकोणले यति भने सर अहिलेलाई कथाको विशेष रुचि राख्ने भएको र लेख्ने भएको हुँदा बाबुले लिएर आएको थियो त्यो कथाभित्र त्यो सङ्ग्रह पाएपछि मैले पढेँ र त्यो छाप चाहिँ मैले नभेटे पनि हामी सायद नेटमा हामी जोडिएको पनि छैनौँ, अत्यन्तै लगाव थियो त्योभित्र लेखिएका। जस्तै उनी योगमाया भइन्, पर्खाल र परिवारहरू देखि लिएर थुप्रै कथाहरू छन् होइन, यति मन छोएको कथाहरू। आज त्यो उहाँ त्यो लेखकसँग, त्यो अपरिचित लेखकसँग यसरी साक्षात्कार गर्ने अवसर चाहिँ पूर्णिमा साहित्यले दियो। म चाहिँ नेपालगञ्जदेखि अब 14-15 किलोमिटर भए पनि अन्य कार्यक्रमहरूमा पनि सरले एकदमै सम्झिनुहुन्छ।
म अत्यन्तै कृतज्ञ छु र यो दिन आज अत्यन्तै मेरो लागि यो खुसीको पल हो। यो एउटा लेखकको नाता भनेको अत्यन्तै प्रिय लाग्छ मलाई चाहिँ। म कथा लेख्छु तर सरले त यति पर्खर वक्ता यति प्रिय लेखकले त म सिकारु हो भन्नुहुन्छ होइन। यति त्यो झुकाव कि जो उपकारी गुणी व्यक्ति निरन्छ निरन्तर भनेको जस्तो सरको यो लगाव यो लेखकमा हुनुपर्ने एउटा अत्यन्तै सूक्ष्म यो विशाल गुण हो, महानता हो भन्छु म चाहिँ। एकदमै खुसी लाग्यो। नयाँ किताब पनि आज मेरो हातमा छ र यो पढिसकेपछि अझै सरप्रतिको त्यो प्रगाढ लगाव साँच्चीकै सागर सरले अघि व्याख्या गरिसक्नुभयो। म त्यो कथाहरूमा डुबिसकेको छु, अझै पढ्नेछु र सरलाई जुन पूर्णिमा साहित्यले आज यो अवसर यो ठाउँ थुप्रै लेखकहरूलाई पूर्णिमा साहित्यले यसरी जोडेको छ, हामी पनि जोडिन पाएको छौँ। सरले एज कोलपुर मात्रै नभनेर सिङ्गो बाँकेका हामी जस्ता लेख्दै गरेका लेखकहरूलाई पनि साथ दिनुपर्छ। त्यो भाइस हजुरबाट आउनुपर्छ जस्तो मलाई लाग्छ। स्वीकार्य छ अहिलेको सच्याए एकदम अहिलेको कुरो तत्काल प्रतिगमन साक्षी हो। सिङ्गो बाँके सिङ्गो नेपालगञ्जलाई भनेर त्यो शब्द अझ राम्रो होला होइन। यहाँ एकदमै पर्खर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले साहित्यलाई जगेर्ना गर्नुभएको छ। महानन्द ढकाल सरहरू त साहित्यको पिल्लर बलियो खम्बा हुनुहुन्छ। उहाँहरूकै जुन यो सक्रियताले हामी पनि साहित्यमा यसरी जोडिन पाउँछौँ र हाम्रो केही गरौँ भन्ने सोच छ। एकदमै नमन सधैँभरिमा नतमस्तक छु सरहरू यो टिमप्रति त। झनै आज यो मौका मैले अत्यन्तै धेरै खुसी लाग्यो। मसँग शब्द छैन त्यो खुसीको। जस्तै सरले अघि कथाको बुझाइको कुरा गर्नुभयो। एउटा घरमा बुवाले रक्सी पिउँछ र त्यही घरका दुईटा छोराहरू, एउटाले भन्छ कि बुवाले रक्सी पिएकै कारण मैले रक्सी पिउन सिकेको भन्छ भने अर्कोले भन्छ बुवाले रक्सी पिएको देखेर जुन घरको दुःख बुवाले गरेको व्यवहारले छोएको कारण मैले रक्सी नपिएको भनेर भन्छ कि। समाजको दृष्टिकोण र लेखाइको दृष्टिकोण पनि त्यति फरक छ। अब बुझ्ने एउटा छोराले रक्सी पिएको देखेर त्यो सिक्यो, अर्को छोराले रक्सी बाबाले पिएको देखेर यो पीडा मैले परिवारलाई दिन हुन्न, मैले यो गर्न हुन्न भने समाजमा हामीले लेखेको कुरालाई हेर्ने आफ्नो दृष्टिकोण छ। त्यसै हामीले के लेख्छौँ हाम्रो भावना लेख्ने हो र त्यो समाजले त्यसलाई स्वीकार्नुपर्छ भन्ने जुन कुरा यति मजाले सरले व्यक्त गर्नुभएको कथामा सरले व्याख्या गर्नुभयो। जुन एउटा लेखकले लेखिरहेको समयमा अब यो वातावरण सुन्दर शान्त चाहिन्छ भन्ने जुन कथाभित्रको कुरा सरले व्याख्या गर्नुभयो, त्यो कुराले जस्तो परिस्थितिमा पनि यही कुराहरूलाई टक्क टिपेर यसैमा घुलमिल भएर लेख्न सक्नु लेखकको कला हो कि। प्रयोगका दुईटा कारण हुन्छ जस्तो लाग्छ मलाई होइन। मेरो आफ्नो बुझाइ हो यो, मेरो बुझाइमा खोट हुनसक्छ। एउटा फरक देखिनलाई प्रयोग गर्ने भन्ने हो। एउटा चलन चल्तीको आएको आइछ अलिक फरक देखिनलाई होइन। कथा अरैखिक बनाइदिने, पछाडिबाट समय प्रवाह गरिदिने अथवा जादु बिचमा छिराइदिने अथवा यति धेरै चाहिँ त्यो भाषा भनौँ न धेरै भाषाका शब्दहरू लिएर आएर नेपाली वाक्य विन्यासमा मिसाइदिने अथवा कुनै एउटा चाहिँ युरोपियन रेस्टुरेन्टको सेटिङ गराइदिने र नेपाली कथा भनेर लेख्ने फरक देखिने एउटा यो हुन्छ प्रयोगवादको एउटा प्रयोजन। धेरैले अहिले प्रयोग भनेर त्यही गरिराख्नु भएको छ। दोस्रो चाहिँ अघि मैले एउटा कुरा गरेको थिएँ, युरोपियन रियालिजमलाई तोड्नलाई वैकल्पिक रियालिजमको चिन्तन गरेँ नि। त्यो प्रयोगवादको चाहिँ पोलिटिकल सोसियल कल्चरल रिजन छ। जस्तो एउटा म सरलाई उदाहरण भनौँ, 1920तिर होला यो न्युयोर्कको वरिपरि यो हार्लेम भन्ने जो आउटस्कट छ त्यहाँका कविहरूले एउटा आन्दोलन चलाए। ती अश्वेत काला कविहरूले आन्दोलन चलाए। त्यो आन्दोलनको एउटा बहुत ठुलो शक्तिको उपकरण चाहिँ कविता थियो र त्यो कवितामा उनीहरूले के गरे भने युरोपको कविताभन्दा भिन्न अश्वेतहरूको कवितामा अश्वेतताको गन्ध रहोस् भनेर उनीहरूको त्यो बेला स्वीकृत पनि नभएको जाज भन्ने एउटा म्युजिक छ। त्यो जाज भन्ने म्युजिकको ताललाई अङ्ग्रेजी कविताको बोडीभित्र मिश्रण गरिदियो उनीहरूले। यसले के गर्यो भन्दाखेरि त्यो प्रयोगवादलाई समाजले स्वीकार गर्यो। क्या त्यो समाजले आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो कथा त्यो प्रयोगवादभित्र परिलक्षित भएको देखायो।
त्यसै प्रयोगवादको अर्को प्रयोजन के हुन्छ भने यस्तो सामाजिक राजनीतिक प्रयोजन हुन्छ। अब अहिले यहाँ हामी कहाँ भएको मैले प्रयोगवाद यसो हेर्छु सर होइन, म पनि प्रयोगवादी साहित्य पढाउँछु होइन, मेरो विषय नै त्यही छ कि कविता पढाउने कि प्रयोगवादी साहित्य। अनि यसो हेर्दाखेरि मैले यो पहिलोमा के देखेँ भने पहिलो खालको नयाँ देखिनका लागि गरिने प्रयोगहरूमा सबै बाहिर ट्राई गरिएका मोडलहरूलाई रिसाइकल गरिरहेका छन् र हामीलाई मूर्ख बनाइरहेका छन् कतिपय लेखक। त्यो गर्नुभन्दा त मैले इमान्दारीपूर्वक उभिएर मसँग चाहिँ त्यो प्रयोगवाद गर्ने क्षमता छैन, किनकि मैले गरेको प्रयोगवादको सामाजिक स्वीकृतिको अहिले मैले सम्भावनै देखिनँ भन्नु त मेरो इमान्दारी हो जस्तो लाग्छ मलाई होइन। मैले पनि लछार पाटो लाएँ, प्रयोग गरेँ, यी नयाँ खालका भए भनेर खोक्न त सक्थेँ होला नि, तर मैले यो प्रयोगवाद गर्नुपर्ने स्वरूपमा त्यो आवश्यकतै फिल गरिनँ। कि त म अत्यन्तै ठुलो यथास्थितिवादी हुँ कि मैले त्यो प्रयोजनकै सार्थकता देखिनँ क्या। किन त्यो जादु टुनामुना गरेर अलमल ल्याउनु, त्यो त गरिसके त मार्केसले भाइ, त्यो त माइ नेम इज रेड आइसक्यो, ओरान पामुकहरूले गरिसके। अब त्यही चिजको रेप्लिकेसन महेश पौडेलले गर्नुको तात्विकता के हो? मैले चाहिँ मेरो पाठकहरूलाई अलमल ल्याएर भ्रममा पार्नुभन्दा म जस्तो छु त्यस्तै आउनु ठिक हो जस्तो मलाई लागेको। अर्को चाहिँ यो कलाज पेस्टिज भन्ने आयो होइन, उत्तराधुनिक लेखनमा कलाज र पेस्टिजमा चाहिँ अलिकति शब्द यो भाषाको लिएर आयो, उताबाट एउटा शब्द बनायो, अर्को उताबाट लिएर आयो, अनि अलिकति क्यारेक्टर पनि त्यस्तै लिएर आयो, अनि हुँदै नभएको काल्पनिक चाहिँ स्थानमा लगेर सेटिङ गराइदियो। गर्न पाइन्छ, तर त्यो अरूले गरिसके त्यही कुरो मैले गरेर म कसरी सर्जक हुन्छु? सर्जक त स्रष्टा हो नि, स्रष्टा त सिर्जना गर्ने कुरा हो नि। त्यो मैले गर्न सक्छु जस्तो मलाई लागेन, त्यो मेरो ल्याकत छैन अथवा क्षमता छैन, अथवा आई डोन्ट सी त्यसको कुनै प्रयोजन नै मैले देखिनँ। त्यसो हो भने मैले के सोचेँ भने मैले लेखेको यो कथाको निर्मिति जो मोडल छ यो नेपाली मोडल हो। तपाईँले गुरुप्रसाद मैनाली अथवा भवानी भिक्षु, गोविन्द बहादुर मल्ल गोठालेले स्टेब्लिस गरेको लाइन, कथाको निर्मितिको लाइन हेर्नु हो भने यो हाम्रा नेपाली अग्रजहरूले बनाएको लाइनलाई समाएर म अगाडि आएँ। अब म प्रयोगशील हुने चाहिँ कहाँ होला भने आजको समयको तर्क गरेर होला, आजका मुद्दा उठाएर होला। आजका मान्छे, हामी अघि सरले भन्दै हुन्थ्यो मिडल क्लास सबभन्दा बढी छ। हामीले नायक भनिसक्दा कि पृथ्वीनारायण शाह सम्झिने, कि कमान्डर सम्झिने, कि क्लोज सन्त सम्झिने, एउटा खलासीमा पनि त नायकत्व देखिने त मेरो प्रयोगवाद होला नि त त्यो होइन। जस्तो यत्रो ठुलो द्वन्द्व हो, ठुल्ठुला मान्छेको एङ्गलबाट हेरियो, द्वन्द्वमा बालिका पनि त मारियो होला नि, ती बालिकाको एङ्गलबाट द्वन्द्वलाई हेर्ने किन? जस्तो त्यसपछि निदान बहिनीमा एउटा बालकहरूको एङ्गलबाट भुटानी शरणार्थीको समस्यालाई हामीले नहेरे चाहिँ कसले हेर्ने? यो पनि एक खालको थेमेटिक प्रयोगवाद हो। सर आइदिनु भयो, हामी असाध्यै खुसी छौँ। अघि न हाम्रो गोविन्द सरले भन्नुहुन्थ्यो म खुसी छु, खुसी भए यहाँ म आउन पाएँ भन्नुहुन्थ्यो, त्योभन्दा हामी 10 गुणा खुसी छौँ। तपाईँहरू जस्ता व्यक्तित्वहरूलाई हामीले यहाँ पायौँ, धेरै कुरा सिक्यौँ, हामीले सुन्यौँ, र तपाईँहरूप्रति म व्यक्तिगत रूपमा र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट पनि आभार व्यक्त गर्दै आजको कार्यक्रम समापन गरिदिन हुनको निम्ति हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको निवर्तमान आदरणीय महानन्द ढकाल सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू सर। हामी जति उपस्थित भएका छौँ सबै बौद्धिक वर्ग मात्रै छौँ जस्तो लाग्छ, यो साहित्यलाई बुझेका मान्छेहरू मात्रै छौँ। त्यसले गर्दा पनि यहाँहरू सम्पूर्णप्रति हामी आभारी छौँ। रचना